हजुर नमस्कार अनि साहित्यिक अभिवादन सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा। जीव कल्याण साहित्य परिवारको आधिकारिक फेसबुक पेजबाट सधैँ झैँ प्रसारण हुने प्रत्यक्ष रचना वाचन कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। हजुरहरूकै साहित्य दुनियाँको मित्र राज श्रेष्ठ। हजुरहरू सम्पूर्णमा म हृदयदेखि नै साहित्यिक अभिवादन अनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। म एउटा पुरानो मुक्तकबाट आजको कार्यक्रमको ढोका खोल्न गइरहेको छु। मेरो मुक्तक यसरी सुरु हुन्छ। मेरो जीवनमा यो रात आँसु अनि सिरानी बाँकी छ। मेरो जीवनमा यो रात आँसु अनि सिरानी बाँकी छ। यो मन जलाएर गयो तिमीले मात्र खरानी बाँकी छ। मेरो जीवनमा यो रात आँसु अनि सिरानी बाँकी छ। यो मन जलाएर गयो तिमीले मात्र खरानी बाँकी छ। छुन सकेन मलाई विविध सांसारिक सुख सुविधाले। छुन सकेन मलाई विविध सांसारिक सुख सुविधाले। यो रातसँग मात्र तिमीले दिएको बिरानी बाँकी छ। यो रातसँग मात्र तिमीले दिएको बिरानी बाँकी छ। हस्त मेरो यो केही पुरानो मुक्तकबाट मैले आजको कार्यक्रमको ढोका खोलिसकेको छु र हजुरहरू आफ्नो रचना आफै वाचन गर्न चाहनुहुन्छ भने मैले इन्भाइटको अप्सन खोलिसकेको छु। म यो जानकारी गराउन चाहन्छु, धेरैभन्दा धेरै साहित्य अनुरागी मनमुटुहरू यहाँ उपस्थित भइसक्नु भएको छ। म हजुरहरू सबैलाई एकमुष्ट रूपमा नमन अनि स्वागत गर्न चाहन्छु। जीव कल्याण साहित्य परिवारबाट नमन राजी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। हजुरलाई पनि हार्दिक नमन अनि सुस्वागतम भन्न चाहन्छु। विनोद सरले नमन सर भन्नुभएको छ। उहाँ यस जीव कल्याण परिवारको संस्थापक हुनुहुन्छ, संयोजक हुनुहुन्छ। उहाँलाई पनि हार्दिक नमन गरे। प्रज्ञा बहिनी, सुरेश चापागाई सर, अटल अनमोल सर, बद्री नेउपाने मेरो अभिन्न मित्र हुनुहुन्छ। उहाँहरू सबैलाई हार्दिक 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 नमन अनि सुस्वागतम भन्न चाहन्छु। अटल अनमोल सरले साहित्यिक नमन राज सर भन्दै हुनुहुन्छ। सङ्गीताजी पनि उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि हार्दिक नमन अनि स्वागतम भन्न चाहन्छु। म नारायण वाग्लेजीलाई जोड्ने जमर्को गर्दैछु। आजको पहिलो स्रष्टा सर्जकको रूपमा मैले नारायण वाग्लेजीलाई यहाँ जोड्ने जमर्को गरिरहेको छु। हेरौँ कतिसम्म हामी सफल हुनेछौँ। नमस्ते सर भन्नुभएछ नारायण वाग्लेजीले। हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु अनि मैले हजुरलाई एडिङ गरिरहेको छु सर। सक्नुहुन्छ भने कृपया हजुर उपस्थित भएर आफ्नो रचना आफै वाचन गरिदिनु होला। सुरेश चापागाई सरले नमन सर सम्पूर्ण अग्रज र साहित्य प्रेमीहरूमा पनि नमन अर्पण गर्न चाहन्छु भन्नुभएको छ। सबै साहित्य मनमुटुहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फ अनि जीव कल्याण साहित्य परिवारको तर्फबाट हजुरलाई पनि दुई हात जोडेर हार्दिक नमन अनि सुस्वागतम भन्न चाहन्छु सुरेश सर। यतिखेर फेरि रिक्वेस्ट आइपुगेको छ नारायण सरको। नारायणले फेरि पनि एडिङ गर्ने जमर्को गर्दैछु। हाम्रा अग्रज गुरु पुष्प घिमिरे काडाजी पनि उपस्थित हुनु भइसकेको छ। एकदम खुसी लाग्यो उहाँलाई यस कार्यक्रममा देख्न पाउँदा। प्रस्तुता लगायत सबैलाई नमन भन्दै हुनुहुन्छ। हजुरलाई पनि दुई हात जोडेर हार्दिक नमन अनि स्वागतम भन्न चाहन्छु पुष्प घिमिरे सरलाई। मेरो
सामु यतिखेर अटोल अनमोल सरले पठाउनु भएको मुक्तक रहेको छ। म उहाँको मुक्तकलाई मेरो आफ्नो आवाज दिन गइरहेको छु। साथै मैले नारायण वाग्ले सरलाई पनि एडिङ गर्ने जमर्को गरिरहेको छु। सायद विविध कारणले गर्दाखेरि उहाँ उपस्थित हुन नसक्नु भएको होला। कोही कसैसँग नाम मेल खान गएमा संयोग मात्र हुनेछ भन्नुभएको छ अटल अनमोल सरले। ठिकै छ, म उहाँ सबैसँग नाम मेल खान गएमा संयोग मानिदिनु, केवल रचनालाई रचना यहाँहरू समक्ष राख्दै उहाँको मुक्तकमा आफ्नो आवाज भर्न गइरहेको छु। भ्रमित पार्यो कमला विमला निर्मला देखाएर, भ्रमित पार्यो कमला विमला निर्मला देखाएर, नजिक सार्यो अनेक थरी मसला देखाएर। भ्रमित पार्यो कमला विमला निर्मला देखाएर, नजिक सार्यो अनेक थरी मसला देखाएर। बुद्ध मार्ग छाडी हतियार उठाउन बाध्य बनायो, बुद्ध मार्ग छाडी हतियार उठाउन बाध्य बनायो, बुद्ध मार्ग छाडी हतियार उठाउन बाध्य बनायो। शकुनी सुपर्णखा र नारद मुनिको कला देखाएर, शकुनी सुपर्णखा र नारद मुनिको कला देखाएर। एकदमै मिठो मुक्तक रहेको छ। उहाँ डियर कल्याणको व्यवस्थापक हुनुहुन्छ। निकै मिठो मिठो दमदार गजलहरू लेख्न माहिर हुनुहुन्छ, दमदार मुक्तकहरू लेख्नुहुन्छ उहाँ। सङ्गीता रिजाल पोखरेलजीले नमस्ते हजुर भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै नमन गर्न चाहेँ सङ्गीता रिजालजी, अनि स्वागत गर्न चाहेँ। मैले हजुरलाई जोड्ने जमर्को गर्दैछु। रिजाल पोखरेलजी, हजुरलाई मैले एडिङ गरिरहेको छु। सक्नुहुन्छ भने उपस्थित भएर आफ्नो रचना आफै वाचन गरिदिनु होला। हजुर हार्दिक नमन अनि सुस्वागतम छ डियर कल्याण साहित्य परिवारको यस प्रत्यक्ष रचना वाचन कार्यक्रममा। नमस्ते। नमन गरिदिन्छु। हजुर नमस्कार। नमस्कार मेरो पनि हजुरहरूलाई, यो साहित्य सुधा परिवार सम्पूर्ण परिवारहरूलाई मेरो पनि नमस्कार। यो डियर कल्याण साहित्य परिवार हो। धेरै दिन भइरहेको थियो यहाँनेरि हजुरहरूको कार्यक्रमहरू म धेरै ध्यान दिएर हेर्छु, साह्रै रोचक लाग्छ। त्यसैले मैले यहाँनेरि जोडिनलाई धेरै कोसिस गरिरहेको थिएँ, मौका पाएको थिइनँ। आज हजुरहरूसँग यसो जोडिन पाउँदाखेरि धेरै खुसी लागेको छ। मलाई पनि एकदमै खुसी लागेको छ हजुरलाई डियर कल्याण साहित्य परिवारको यस प्रत्यक्ष रचना वाचन कार्यक्रममा सामु ल्याउनु पाउँदा, जोडिदिन पाउँदा म आफूलाई भाग्यमानी ठान्दछु। दिदीको छोटो मिठो परिचय, हजुर दिदीको छोटो मिठो परिचय दिनुहोला, त्यसपछि हामी रचनातर्फ लाग्नेछौँ। हजुर मैले पनि एउटा सानो यसो कविता जस्तो लिएर उपस्थित भएको छु। जे जति सक्छु सुनाउँछु हजुरहरूलाई। पक्कै पनि हजुर रचना सुन्नकै लागि हामी उपस्थित भएका छौँ। पक्कै सुन्नुहोस्। हुन्छ दिदी, हुन्छ। सन्तानले बाआमालाई गरिदिँदा हेला, आफ्नै मुटु टुक्री जाँदा कसले जोडिदेला। सन्तानले बाआमालाई गरिदिँदा हेला, आफ्नै मुटु टुक्री जाँदा कसले जोडिदेला। हामीलाई पाउन ती आमाले कति भाकल भाकिन्, कति कष्ट सही कोखमा 9 महिना राखिन्। हामीलाई पाउन ती आमाले कति भाकल भाकिन्, कति कष्ट सही कोखमा 9 महिना राखिन्। जसले दिन कलेजी सिरानी, किन हुन्छ उनैको बिरानी। जसले दिन कलेजी सिरानी, किन हुन्छ उनैको बिरानी। सृष्टि हाम्रो पिताजीको रगतले बने, उनकै नामले चिन्छन् सारा जगतले पनि। सृष्टि हाम्रो पिताजीको रगतले बने,
उनकै नामले चिन्छन् सारा जगतले पनि। आज ठुलो भयौँ हामी उनकै काख टेकी, कर्तव्यलाई बिर्सिएर झार्छौँ उनकै सेखी। आज ठुलो भयौँ हामी उनकै काख टेकी, कर्तव्यलाई बिर्सिएर झार्छौँ उनकै सेखी। बा आमालाई नबनाऊ धराप, आशिक बनिदेला आशिक नै सराप। बा आमालाई नबनाऊ धराप, बनिदेला आशिक नै सराप। हामीलाई अमृत चुसाएर आफू ढिँडो खान्थिन्, आफ्नै भाग नपुगेमा अघाएमा भन्थिन्। हामीलाई अमृत चुसाएर आफू ढिँडो खान्थिन्, आफ्नै भाग नपुगेमा अघाएमा भन्थिन्। आफू कठ्याङ्ग्रिएर पनि हामीलाई न्यानो पार्थिन्, सन्तानलाई लुकाएर कति आँसु झार्थिन्। आफू कठ्याङ्ग्रिएर पनि हामीलाई न्यानो पार्थिन्, सन्तानलाई लुकाएर कति आँसु झार्थिन्। आधा रातमा पँधेरी जानु थियो, काखी चेपी सन्तानै सानो थियो। आधा रातमा पँधेरी जानु थियो, काखी चेपी सन्तानै सानो थियो। देखिँदैन त्यो बेलामा तिनको मुहार कालो, कलियुग यही जुनीमा आउँछ आफ्नो पालो। देखिँदैन त्यो बेलामा तिनको मुहार कालो, कलियुग यही जुनीमा आउँछ आफ्नो पालो। हस् त, यति नै सके हजुरहरूलाई। निकै मार्मिक मन छुने आमा बुवाको जुन बच्चाहरूलाई स्याहार सुसार गर्दाखेरि कति दुःख पाइन्छ, हजुर हजुर उनीहरूको हजुर आत्माले के हजुर गर्छ हजुर कस्तो गर्छ हजुर भनेर हजुर विस्तृत रूपमा वर्णन गर्नु भएको छ। लयात्मक शैलीमा एकदम सुनिरहँ जस्तो लाग्यो, मनभित्र पनि भित्री मनसम्म छोयो यो कविताको हजुर भावले। हजुर निकै मार्मिक। फेरि पनि कुनै समयमा अलिकति सङ्कलन गरेछु भने फेरि पनि हजुरहरू समक्ष फेरि पनि उपस्थित हुम्ला। हवस् त ल। हजुर, हामी त्यही आशामा नमस्कार। बसिरहनेछौँ, फेरि पनि हजुरको रचना सुन्न पाऊँ। यति मिठो कविता हजुर लेख्नुहुन्छ हजुर र हुन्छ हुन्छ। धेरै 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 आभार रहे हजुरप्रति यो मिठो कविता रोचक सुनाइदिनु। मानिदिनु भएकोमा म पनि धेरै धेरै खुसी छु। हवस् त, हजुर, अहिले बिदा हुन्छु ल। हुन्छ, हस् त, शुभरात्रि। हवस्, नमस्कार। सङ्गीता रिजाल दिज्यू हुनुहुन्थ्यो, निकै मन छुने मार्मिक कविता सुनाएर जानुभयो उहाँले। निकै मन छुने रहेको थियो लयात्मक शैलीमा। मैले डिबी छेत्रीजीलाई जोड्ने जमर्को गरिरहेको छु यतिखेर। धेरैभन्दा धेरै साहित्य मनमुटुहरूले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। हजुरहरूको यो साथ, यो माया, यो हौसलाप्रति हामी सदैव आभारी हुनेछौँ। हामी हजुरहरूको ऋणी रहनेछौँ। यसै गरी सधैँ सधैँ हामीलाई माया गरिदिनु होला, साहित्यलाई माया गरिदिनु होला भन्न चाहन्छु। यतिखेर भने म सङ्गीता पौडेल स्मृतिजीको गजल वाचन गर्न गइरहेको छु। सक्नुहुन्छ भने हजुर आफैले उपस्थित भएर गजल वाचन गरिदिनु होला सङ्गीताजी। त्यो कारणले गर्दाखेरि मैले हजुरको यो गजललाई एकछिनको लागि पेन्डिङमा राखेँ। मैले डिबी सरलाई फेरि पनि एड गरेँ, नो एन्सर भनेर आएको छ डिबी सर। हजुरलाई मैले एड गर्न अलिकति असमर्थ भएको छु। हजुरहरू यदि सक्नुहुन्छ भने आफै उपस्थित भएर आफ्नो रचना वाचन गरिदिनु होला। म यतिखेर भने हजुरहरूको कमेन्टतर्फ अगाडि बढ्न चाहन्छु। मैले डिबी सरलाई जोड्ने प्रयत्न गर्दा गर्दै पनि जोड्न असफल भइरहेको छु। नारायण वाग्ले सरलाई पनि मैले जोड्ने जमर्को गरिरहेको थिएँ। म यतिखेर भने बद्री नेउपाने सरलाई एड गर्न कोसिस मिल्छ भने बद्री सर उपस्थित भएर हजुरका एकदम दमदार गजलहरू आफ्नो रचनामा, आफ्नो आवाजमा सुनाइदिनु हुन अनुरोध गर्दछु। उहाँ निकै मिठो गजल लेख्न माहिर हुनुहुन्छ।
बद्री सर प्रवासमा रहेर पनि साहित्यलाई निकै माया गर्नुहुन्छ। उहाँको गजलहरू दमदार हुने गर्छन्। कृपया सक्नुहुन्छ भने उपस्थित भएर आफ्नो रचना वाचन हजुर गरिदिनुहोला। नमस्कार राज सर। हार्दिक नमन सर। निकै खुसी लाग्यो हजुरसँग जोडिन पाउँदा सर। हजुर सुनिरहनु भएको छ मलाई? हजुर अनि खासै नेटले सुनाउनुहोस्, साथ दिँदैन। के हजुर गर्ने सर, प्रविधिको कुरा हो, नेटवर्कको कुरा हो, यो हाम्रो बसमा हुँदैन, हाम्रो हातमा हुँदैन। हजुर आफ्नो छोटो मिठो परिचय दिनुहोला। धेरैभन्दा धेरै सर्जकहरू यहाँ उपस्थित भइरहनु भएको छ, हजुरलाई हेरिरहनु भएको छ। त्यसपछि हामी रचना वाचनतर्फ जानेछौँ। अहिलेलाई हजुरको परिचय दिनुहोला। हजुर हुन्छ, मेरो नाम बद्री नेउपाने बैरागी, अनि सुदूरपश्चिमाञ्चल विकास क्षेत्र अछामदेखि, अनि हाल कुवेत हो। हजुर अनि भन्दै म आफ्नो एउटा गजल चाहिँ वाचन गर्न गइरहेको छु। हुन्छ सर, पक्कै पनि एकदम आतुर छ सर हजुरको गजल सुन्नलाई। नेटले खासै साथ दिइरहेको छैन है, हजुर तैपनि अब नेटले साथ दिएसम्म म यहाँहरूमाझ उपस्थित हुनेछु र यो डिएर कल्याण साहित्यमा चाहिँ जो आबद्ध भएर साहित्यिक मनमुटुहरूले चाहिँ जुन यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ उहाँहरूलाई सबैलाई मेरो साहित्यिक नमन गरे। हजुर र मेरो गजलहरू यसरी सुरु हुन्छ। फुलबारीमा फुल छन्दा गल्ती भयो रहेछ, फुलबारीमा फुल छन्दा गल्ती भयो रहेछ, पराईलाई आफ्नै ठन्डा गल्ती भयो रहेछ, फुलबारीमा फुल छन्दा गल्ती भयो रहेछ। आजकाल भने हेप्न चेप्न साह्रै थालेका छन्, आजकाल भने हेप्न चेप्न साह्रै थालेका छन्, अलिकति ठुलो मान्दा गल्ती भयो रहेछ, फुलबारीमा फुल छन्दा गल्ती भयो रहेछ। पहिला राम्रै चलेको थियो रासर, पहिला राम्रै चलेको थियो, कुराकानी भइरहन्थ्यो, पहिला राम्रै चलेको थियो, कुराकानी भइरहन्थ्यो, फेसबुकबाट बलक हान्दा गल्ती भयो रहेछ, फेसबुकबाट बलक हान्दा गल्ती भयो रहेछ, फुलबारीमा फुल छन्दा गल्ती भयो रहेछ, बीच बाटोमै चुट्छ भन्ने पत्तो नपाई मैले, बीच बाटोमै चुट्छ भन्ने पत्तो नपाई मैले, पिरतीको डोरी बान्दा गल्ती भयो रहेछ, फुलबारीमा फुल छन्दा गल्ती भयो रहेछ। यो मैनानी कम्पनीले तलब काटिदिएको छ, यो मैनानी कम्पनीले तलब काटिदिएको छ, 12 घण्टा वाइपर तान्दा गल्ती भयो रहेछ, फुलबारीमा फुल छन्दा गल्ती भयो रहेछ, पराईलाई आफ्नै ठन्डा गल्ती भयो रहेछ। हस् सर। वाह, निकै मिठो गजलका शेरहरू निकै दमदार रहेको छ। हजुरको हरेक गजलहरू दमदार हुने गर्छ, मलाई थाहा छ। हजुरसँग हामी सहकार्य पनि गरिरहेका छौँ। हजुरको गजलहरू हामी लाइभ भन्दा बाहिर पनि बेला बेलामा सुन्ने मौका पाउँछौँ। हजुरका गजल का यो लेखनहरू अझै प्रभावशाली हुँदै जाउन्, सबै स्रष्टाहरू माझ परिचित हुँदै जाउन्, हजुर सबैको मनमुटुमा बस्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। निकै धन्यवाद ओजनदार सर, अनि गजल यहाँ रहेको हेरिरहनुभएका र कमेन्टहरू गरिरहनुभएका सम्पूर्ण अग्रजहरूलाई हजुर आभार व्यक्त गर्दै अरू केही छ भने सुनाउन अहिलेलाई छुट्टी। सक्नुहुन्छ? एउटा गजल छ भने अरू एउटा सुनाउन सक्नुहुन्छ? अन्यथा हामी अरू सर्जकहरूलाई पनि जोड्नेछौँ, अर्को गर्नेछौँ पक्कै पनि। हजुर अर्को एउटा गजल छ भने सुनाउन सक्नुहुन्छ हजुरले? हजुर अर्को गजल त छ, अनि हेर्नुपर्छ, अर्को गजल याद चाहिँ छैन। हुन्छ, हजुर गजल खोज्दै गर्नु होला, त्यतिखेर म कमेन्टमा जाँदै गर्छु। म धेरैभन्दा धेरै सर्जकहरू यहाँ उपस्थित भइसक्नु भएको छ। परदेशी घिमिरो माइलो मिठो वाचन भन्दै हुनुहुन्छ, अघि दिदीको कवितालाई भन्नुभएको अत्यन्त मिठो वाचन र रचना भन्दै हुनुहुन्छ। सङ्गीता पौडेल, स्मृतिजी, बद्री नेउपाने बैरागीजी अहिले उपस्थित हुनुहुन्छ हामीसँग एज अ गेस्ट। आफ्नो मिठो दमदार प्रस्तुति दिनुभएको छ। उत्तम शर्मा सरले नमस्कार भन्दै हुनुहुन्छ, हजुरलाई हार्दिक नमन गर्न चाहे उत्तम शर्मा सर। अनि हजुरले गजल पाउनु भएछ मलाई खबर गर्नु होला, त्यतिसम्म म यहाँ कमेन्टमा जाँदै गर्छु है सर।
हेलो बद्री सर, सुनिरहनु भएको छ? गङ्गाधर शर्मा आचार्यजीले कल्मी भन्नुभएको छ। पक्कै पनि गङ्गाधर सर, म पालै पालो सबैलाई जोड्ने जमर्को गर्ने नै छु। प्रिया नेउपाने ज्यूलाई पनि हार्दिक नमन अनि सुस्वागतम। मेरो गाउँले हुनुहुन्छ, उहाँले पनि हेरेर साथ दिइरहनु भएको छ। बद्री सर अहिले हामीबाट ओझेल हुनु भइसकेको छ, सायद उहाँले गजल भेट्नु भएन या प्राविधिक समस्या ले गर्दाखेरि होला। उहाँ स्याङ्जाबाट हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ, नमस्कार गरे बहिनीलाई यहीँबाट। सुजन नेउपाने सर अनि यसै गरी प्रवीण सुवेदी, माधव थापा सर, सबैलाई हार्दिक हार्दिक नमन भन्न चाहन्छु। यतिखेर म फेरि नारायण वाग्लेजीलाई जोड्ने जम्दैछु। त्यतिन्जेलसम्म म फेरि पनि हजुरहरूकै कमेन्टतर्फ जानेछु। नमस्ते। नमन गरे सर, फेरि पनि जोडिन पाउँदा एकदम खुसी लागेको छ। आरामै हुनुहुन्छ सर? हजुर, एकदमै आरामै छु। अनि हजुरको सुनाउनुहोस्, के छ हालखबर? म पनि निकै आरामै छु। हजुर, सधैँ सधैँ आरामताको कामना पनि गर्दछु, सधैँ कुशल मङ्गल नै रहोस्, त्यो कामना गर्न चाहे सर। हजुरहरूको आशीर्वाद सधैँ लागिरहोस्। हजुर, पक्कै पनि हामी धेरै धेरै यहाँ साहित्य मनमुटुहरूले कामना गरिराखेकै हुन्छ आफ्नो भित्री मनबाट। हामीलाई कुशलता मङ्गलताको कामना बारम्बार गरिरहनुहुन्छ। पक्कै पनि यो सुन्नुहुन्छ, माथि बसिरहने ईश्वरले, भगवान्ले सुन्नुहुन्छ। पक्कै पनि यो अपेक्षा गरौँ हामी। अनि सर, हजुरलाई पहिला पनि जोडिएको थिएँ, यो सायद दोस्रो पटक हुनुपर्छ है? दोस्रो पटक। पहिला निकै दमदार गजल सुनेको थियो हामीले, एकदम खुसी लागेको थियो। हजुर आफ्नो छोटो मिठो परिचयसँगै हामी पछि रचनातर्फ प्रस्थान गर्नेछौँ। म नारायण वाग्ले, जैमिनी नगरपालिका बागलुङबाट, अहिले चाहिँ दक्षिण कोरिया। हजुर, मैले त पहिल्यै थाहा थियो होइन, तर पनि धेरै नयाँ सर्जक स्रष्टाहरू उपस्थित हुनुहुन्छ, धेरै दर्शक श्रोताहरू उपस्थित हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले अघिदेखि जोडी जमर्को गरिरहेको थिएँ, सफल भयो, खुसी लाग्यो। आज के लिएर आउनु भएको छ सर? एउटा चाहिँ हजुरलाई स्पेसल मुक्तक है। हजुर, एकदम खुसी लाग्यो, धन्यवाद। हजुर। भित्र भित्रै तिमीलाई आँखा लाउने होलान् कति, भित्र भित्रै तिमीलाई आँखा लाउने होलान् कति, हेर्न मात्रै डर कल्याणमा आउने होलान् कति, हेर्न मात्रै डर कल्याणमा आउने होलान् कति, कोइलीको चाहिँ समधुर सुमधुर तिम्रो बोली सुन्ने आशले, कोइलीको चाहिँ सुमधुर तिम्रो बोली सुन्ने आशले, नजाने नि गीत र गजल गाउने होलान् कति, भित्र भित्रै तिमीलाई आँखा लाउने होलान् कति, हेर्न मात्रै डर कल्याणमा आउने होलान् कति। वाह, धेरै नै आभार व्यक्त गर्न चाहन्छु हजुरलाई मेरो व्यक्तिगत तर्फबाट अनि वीर कल्याण साहित्य परिवारको तर्फबाट। वीर कल्याणको लागि यति मिठो मुक्तक यहाँले प्रस्तुत गर्नुभयो, निकै आभारी रहे सर। एउटा गजल छ सर, त्यो गजल भन्छु अब चाहिँ। हुन्छ सर, हजुरको गजल सुन्न त म सदैव एकदम आतुर भएर बस्नेछु। निकै दमदार लेख्नुहुन्छ। माफ गर्नु होला। हजुर भन्नुहोस् सर। भरममा नपर्नुस् बोटमा पैसा फलाउँदैन परदेशीले, भरममा नपर्नुस् बोटमा पैसा फलाउँदैन परदेशीले, विदेश जाँदैमा मर्सिडिज गाडी चलाउँदैन परदेशीले, विदेश जाँदैमा मर्सिडिज गाडी चलाउँदैन परदेशीले, उसका पनि बाध्यता छन् पीडा कति कति, उसका पनि बाध्यता छन् पीडा कति कति, प्लेन चढ्दैमा इन्डक्सन चुलो बलाउँदैन परदेशीले, भरममा नपर्नुस् बोटमा पैसा फलाउँदैन परदेशीले, विदेश जाँदैमा मर्सिडिज गाडी चलाउँदैन परदेशीले, सजिलो छ है धन कमायो घर बिर्सियो भन्न, सजिलो छ है धन कमायो घर बिर्सियो भन्न, बाआमासँग बोल्न पनि भलाउँदैन परदेशीले, प्लेन चढ्दैमा इन्डक्सन चुलो बलाउँदैन परदेशीले, अस्पतालमै लड्दा पनि आरामै छु भन्छ घरमा, अस्पतालमै लड्दा पनि आरामै छु भन्छ घरमा,
जिउँदै मर्दा नि आफ्नो मन जलाउँदैन परदेशीले, बाआमासँग बोल्न पनि भलाउँदैन परदेशीले। नेपाल छोड्यो कि ठुलो भयो गाईगुई गर्नेहरू, नेपाल छोड्यो कि ठुलो भयो गाईगुई गर्नेहरू, ढुक्क हुनुस् पैसाको बोट ढलाउँदैन परदेशीले, भरममा नपर्नुस् बोटमा पैसा फलाउँदैन परदेशीले, विदेश जाँदैमा मर्सिडिज गाडी चलाउँदैन परदेशीले। यति दादा। आहा, निकै सुन्दर शेरहरू गरेको, निकै दमदार परदेशीको वास्तविक कथालाई प्रस्तुत गर्नुभएको छ आफ्नो गजल मार्फत। निकै दमदार शेर रहेको छ, मन छुने शेरहरू रहेको छ। वास्तवमा अस्पतालमा हुँदा पनि आरामै छु भन्छ होइन। एकदमै हजुरको मन नै त्यस्तै छ कि हजुरको मन धेरै खतरा नि, छोइहाल्छ मन अनि। पक्कै पनि हामी परदेशमा छौँ, परदेशीको पीडा व्यथा कस्तो हुन्छ, सायद परदेशीको जीवन कथाहरू कस्तो हुन्छ भन्ने कुरा हामीले भोगिसकेका छौँ। र यो परदेशीको कथा जब आउँछ नि सामुमा, तब मन भरेर आउँछ। तर बाध्यता छ, कसैलाई आँसु देखाउन सकिँदैन, विवश छ मान्छेहरू, तर मन चाहिँ गएको हुन्छ। हजुरप्रति धेरै आभार रहे, धेरै धेरै यहाँ मिठा मिठा कमेन्टहरू आइरहेको छ। हजुरको प्रशंसाको लागि कमेन्टको ओहिरो लागेको छ। हजुर सम्पूर्ण साहित्य मनहरूप्रति जो कमेन्ट गरेर उहाँलाई केही गर्ने हौसला दिनुभएको छ, एउटा ऊर्जा थप्नु भएको छ, त्यसको लागि उहाँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि हजुरहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। अनि हजुरलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु, हामी परदेशीको कथा व्यथा गजल मार्फत प्रस्तुत गर्नुभएकोमा। अरू केही सुनाउन चाहनुहुन्छ भने एउटा गजल मुक्त केही सुनाउन चाहनुहुन्छ भने सक्नुहुन्छ, त्यसपछि हामी थोरै ओझेल हुनेछौँ। हुन्छ, म यहाँ खोज्दै गर्छु। हेर्नु भएर बस्नुभएका सम्पूर्ण साथीहरू अनि डियर कल्याण परिवारलाई फेरि पनि मैले साहित्यिक नमन भन्न चाहन्छु। सम्पूर्ण हेरेर बस्नुभएका साथीहरू, साथ दिनुभएको सम्पूर्ण साहित्यिक मनहरूलाई। हजुर यतिखेर गोपाल भण्डारी गुरुले मिठो भन्नुभएको छ, गुरुलाई हार्दिक नमन अनि स्वागतम गर्न चाहे। गोपाल सर हजुरलाई सुषमा हमालपुर मेरो मित्र हुनुहुन्छ, उहाँले पनि बुटलदेखि हेरेर साथ दिइरहनु भएको छ। सुगम जोशी मिसिङ यार भन्दै हुन्छ, हजुरलाई धेरै मिस गरिरहनु भएको छ उहाँले। मैले हजुरको म्यासेज उहाँलाई सुनाइदिइसकेँ। सुगम सर बद्री नेउपाने बैरागी राज सर फेरि जोड्नु होला, हामी पक्कै पनि हजुरको गजल हामी फेरि सुन्न आतुर छौँ। नमस्कार भन्दै हुनुहुन्छ गोपाल भण्डारी सर, नमन गरेँ हजुरलाई। सविता शर्मा ग्रेट भन्दै हुनुहुन्छ, हजुरलाई आभार व्यक्त गर्न चाहन्छु यो प्रशंसाको निम्ति। माधव थापा सर राम्रो गजल सुन्न पाइयो भन्दै हुनुहुन्छ, वाह गजल भन्दै हुनुहुन्छ। पवन सुवेदी हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद। प्रज्ञा खड्का बहिनीले आहा कति मिठो रचना भन्दै हुनुहुन्छ। यहाँ यतिखेर हाम्रा डियर कल्याण परिवारका एडमिनजीहरू सङ्गीता पौडेलजी, संस्थापक विनोद घिमिरे सर, व्यवस्थापक अटल अनमोल सर, व्यवस्थापक सुजन केसी सर, व्यवस्थापक प्रज्ञा बहिनी सर, सबैले मलाई हेरेर मिठा मिठा रचनाहरूमाथि कमेन्ट गरेर साथ दिइरहनु भएको छ। उहाँहरू सबैलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले भेट्ने दाजुबाबु भन्छु ल। हुन्छ हुन्छ, एकदम पक्कै पनि वाचन गर्नुहोस्, एकदम आतुर छ। हजुरका त हरेक गजलहरू मलाई एकदम उत्कृष्ट लाग्छ। उनी उता छन् म यता प्यार कसरी हुन्छ, उनी उता छन् म यता प्यार कसरी हुन्छ, एक अर्काको सम्मार अनि स्याहार कसरी हुन्छ, एक अर्काको सम्मार अनि स्याहार कसरी हुन्छ। नसोध मलाई मायाको याद कति आउँछ, नसोध मलाई मायाको याद कति आउँछ, माया गरेसी थाहा पाउँछौ अत्यार कसरी हुन्छ, एक अर्काको सम्मार अनि स्याहार कसरी हुन्छ। भन्न त भन्छन् उनी हजुरकै हुन्छु सयौं जुनी, भन्न त भन्छन् उनी हजुरकै हुन्छु सयौं जुनी, तर पनि भेटै नभई पत्यार कसरी हुन्छ, माया गरेसी थाहा पाउँछौ अत्यार कसरी हुन्छ। वाह मिठो। सुनेको छु कता कता शक्तिशाली हुन्छ रे माया, सुनेको छु कता कता शक्तिशाली हुन्छ रे माया, उता बन्दुक यता गोली हतियार कसरी हुन्छ,
उता बन्दुक यता गोली, हतियार कसरी हुन्छ, वाह दमदार। तर पनि भेटै नभई पत्यार कसरी हुन्छ, उनी उता छन् म यता, प्यार कसरी हुन्छ, एकअर्काको सम्मार अनि स्याहार कसरी हुन्छ। अनि थोरै मिस्टेक भयो, मैले काटिदिएर रहेछु कि थोरै लाइन त्यो भएर कस्तो कन्फ्युजिङ भयो कि थोरै। त्यस्तो खासै सानो सानो मिस्टेकहरूमा त हामी आत्तिनु पर्दैन। कहिलेकाहीँ वाचन गर्दै जाने क्रममा कहिलेकाहीँ हरफहरू तलमाथि हुन जान पुग्छ हामीले पढ्दाखेरि होइन। त्यो सबैमा हुन्छ, प्रायः सबैमा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी जो साहित्यमा लागि परेको छौँ उहाँले सजिलै बुझ्नुहुन्छ यो समस्या कसरी उत्पन्न हुन्छ भन्ने कुरा। मलाई आशा छ मोबाइलमा चाहिँ नोटमा टाइपिङ गर्दाखेरि चाहिँ कपी डायरीमा लेखेको चाहिँ थोरै केराएर रहेछु कि त्यो भएर चाहिँ कन्फ्युज भयो। हजुर कहिलेकाहीँ त्यस्तो हुन जान्छ, तर पनि निकै दमदार मिठो भाव रहेको, यता गोली उता बन्दुक हतियार कसरी हुन्छ, एकदम गजबको शब्दहरू छनौट गर्नुहुन्छ हजुरले गजल लेख्नु हुँदाखेरि। खुसी लाग्छ मलाई साँच्चै भन्नुपर्दाखेरि। मनमा भित्री मनसम्म छुन्छ हजुरको प्रत्येक गजलहरूले। मैले केही गजलहरू सुन्ने अवसर पाएँ होइन, निकै खुसी लाग्छ। हुन्छ, हजुरले मिठो मिठो गजल सुनाउनु भयो, हजुरप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। हजुरका कलमहरू निरन्तर यसरी चलिरहँ, सधैँ सधैँ हामीले हजुरका यस्तै मजेदार कृतिहरू सुनिराख्न पाऊँ है, यो आशा अपेक्षाको साथमा। हजुरबाट अहिले थोरै ओझेल हुन्छु, अन्तिमसम्म हेरेर लाइक सेयर गरेर साथ दिनुहुनेछ भन्ने पनि विश्वास लिएको छु। हस् त, धन्यवाद, शुभरात्रि। नमस्ते, शुभरात्रि। उहाँ हुनुहुन्थ्यो नारायण वाग्लेजी भग्लुङबाट। उहाँका गजलहरू निकै दमदार हुने गर्दछन्, निकै ओजनदार हुने गर्दछन्। जीलाई एड गर्ने छु। गगन सर उपस्थित हुनुभएको छ यतिखेर, नमन राज सर भन्दै हुनुहुन्छ, हजुरलाई हार्दिक नमन भन्न चाहन्छु। अनामिका श्रेष्ठजी हुनुहुन्छ, दर्शन नमस्ते, सम्पूर्ण मन आँखामा कति मिठो रचना भन्दै हुनुहुन्छ, हजुरलाई पनि सुस्वागतम अनि नमन गर्न चाहे अनामिका श्रेष्ठजी। हजुर सर हार्दिक नमन अनि सुस्वागतम भन्न चाहन्छु सर। सर होइन दाजु भन्नु। हुन्छ दाजु। मलाई अङ्ग्रेजी शब्द भर्सक हामीले बोल्नु हुँदैन। हजुर पक्कै पनि नेपाली साहित्यमा लागेपछि नेपाली साहित्यको उत्थान र नेपाली भाषाको उत्थानमा लाग्नुपर्छ पक्कै पनि। हजुरको यो सोच, यो विचारलाई म सलाम गर्न चाहन्छु। हजुरलाई डियर कल्याण साहित्य परिवारको यस प्रत्यक्ष रचना वाचन कार्यक्रममा हार्दिक नमन अनि अभिवादन गर्न चाहे दाजु। हजुरको शुभ नाम के हो? पहिलोपल्ट भेट भएको हो क्या हो? हजुर हामी पहिलोचोटि जोडिँदैछौँ र हजुरलाई स्वागत गर्न पाउँदा एकदम मन हर्षित छ। मेरो नाम राज श्रेष्ठ, रेटडा हो, हाल म कुवेतमा छु। कुवेतबाट यो कार्यक्रम सञ्चालन गरिरहेको छु र लामो समयदेखि डियर कल्याणमा एउटा तपाईँको साहित्य प्रेमलाई हजुर सर म धन्यवाद गर्छु। हजुर दाजु एकदम आभारी तपाईँहरूको जुन एउटा होइन त्यो डियर चाहिँ अलि मन परेन। डियर कल्याण परिषद चाहिँ कति राम्रो छ यो। हजुर हजुर नेपाली कल्याण परिषद राख्न पाए भए हुन्थ्यो होइन? हजुरको सुझावलाई हामी मनन गर्नेछ अवश्य पनि। हामी भविष्यमा हजुरको यो सुझावलाई चाहिँ मनन गरेर हजुर त्यो सम्बन्धी हामी कार्य अवश्य पनि गर्नेछौँ सर। दाजु सर भन्ने यो बानी परेको भएर आशा छ। यो हाम्रो सर भन्ने दास्ताको प्रतीक हो क्या? हजुर पक्कै पनि दाजु, हजुरले सही कुरा गर्नुभयो। यो उसले भारतीयहरूले सिकाएको अङ्ग्रेजको दास भएर हजुर हजुर हामी पनि त्यसका दास हुन खोज्छौँ। हजुर एकदम सही कुरा गर्नुभयो। थाईवासीहरू, ठुल्ठुला विद्वानहरू, ठुल्ठुला पदासीन व्यक्तिहरू पनि हजुर कतै भाषण गर्नु पर्यो भने पहिले उ गर्छन् क्या, आफ्नै भाषामा बोल्छन्। अरू दोभाषीले अनुवाद गरिदिन्छन्। त्यस कारणले हस् त अब म रचनातिर लाग्छु। हुन्छ दाजु, हामी हजुरको रचना सुन्न पनि आतुर छौँ। हेमन्त ऋतु छ, मन्दाक्रान्त छन्द हो, अब हेमन्त ऋतु पनि आयो होइन? पक्कै पनि अब हेमन्त ऋतु सुरु हुन लागिसक्यो। वर्षा भाग्यो अनि ऋतु शरद राज्यको छैन पालो, हो हेमन्त
प्रमुख अहिले राज्य गर्दैछ आलो आलो पालो गजब ऋतुको प्रेमको दियालो यस्तो राम्रो प्रकृति रचना दिव्य हो दैव जालो खोला नाला शिखर हिमले ढाक्दछन् वृक्ष ताल ज्यादै सेता रजत समछन् दुध जस्ता हिमाल पर्दा पर्दा प्रतिदिन हिउँ शैल बन्छन् विशाल गर्छन् पहिले रवि किरणले शैलको अङ्कमाल हाम्रो सगरमाथामा पहिले सूर्य चम्किने नै चाहिँ हाम्रै सगरमाथामा हो। हजुर पक्कै पनि रवि किरणले चाहिँ लालीमा छाएर पुरा अङ्कमाल गरेको दृश्य देख्न पाइन्छ हिमशिखर हिमचुचुराहरूमा एकदम मिठो सेतो टोपी तरु शिखरको हुन्छ सेतै कपाल हेर्दा हेर्दै सघम हिमको वंश साम्राज्य जाल भोग्नै पर्ने प्रकृति विधिको यो भयो शीतकाल जाडो भोग्ने समय सबको चाहिने उष्णमाल डाँडा काँडा चरन हिमले सागरै ढाकिएछन् उँभो तीर्थ हिमले मार्ग बन्दै भएछन् खोला नाला तटतिर जमी काँच जस्तै बनेछन् धारा आदि दिन दिन जमी पारदर्शी भएछन् जाडो बढ्दा अतिशय भयो बस्न खानै बबाल चौरी गाई हरुण कुखुरा कस्तुरी ग्या बनेल ग्या भनेको एक किसिमको हरिण हो। यो मैले शेर्पा भाषालाई पनि स्थान दिउँ भनेर राखेको। भेडा बाख्रा शिखरतिर छन् तिरका थार डाँफे मुलाल भैँसी आदि क्रमशः झरे छल्ल जाडो अकाल ध्यानी झै छन् स्थिर हिमचुली देखिने साधु तुल्य पत्नी जस्ता सुगम सरिता मित्र हुन् शान्त कुल्य दानीले झै मधुर जलाउ शान्ति दिन्छन् अमूल्य ज्ञानीले झै प्रतिपल बिना देन दिन्छन् अतुल्य नागा बाबा सदृश तरु छन् प्राय नाङ्गा भुतुङ्गा माता झै छन् नभति खुला स्पष्ट आकाश गङ्गा छन् पन्छीका लहर नभमा भाङ्गा र टिङ्गा चङ्गा उठ्छन् विविध रङका पार्दछन् चित्त चङ्गा। सुनिएको छ? एकदम मिठो सुनिएको छ, एकदम मन आनन्दित भइरहेको छ, मन्त्रमुग्ध भयो हजुरको यो लयात्मक वाचनले। अगाडि बढ्नु सर। पाकेका ती कुसुम फल छन् अन्न तोरी पहेँला हाँसेकी छन् प्रकृति जननी दैवले गर्छ खेला ज्यादै राम्रो कृषक धन हो मुख्य हेमन्त बेला सोच्ने साच्ने कृषकहरूको कामले साथ देला बर्खे पानी सबतिर घटे छैन विस्तीर्ण भेल जाडो बढ्दा अधिक कपडा चाहिने छन् अचेल घट्दै जान्छन् दिन तर निशा बढ्दछन् छैन मेल छैनन् पोल्ने रवि किरण औ चन्द्रमा छन् अमोल घैया कोदो गगर तर मुगी ध्यान औ दाल कालो बोडी पाके ऋतुसित मिली कागुनु औ जुनेलो धेरै खट्छन् कृषक मनले गर्न छोडे बियालो खट्नै पर्ने ऋतु समय हो खप्टिने चाप मेलो ज्यादै खट्दा निसी दिवसमा भाग्यले दिन्छ साथ धेरै खट्ने मन र पसिना साथ हुन्नन् अनाथ मान्छे नै हुन् श्रम र मतिले बन्न सक्ने सनाथ राम्रो चल्ने कलम ऋतुमा पूज्य हुन् लेखनाथ। उहाँले ऋतु विचार लेख्नु भएको छ, भाइले पढ्या छ होला होइन? कविता सम्बन्धी वाचनहरूमा त्यति राम्रो दखल राखेको छैन, अध्ययनको क्रममा नै छु।
कविता सुन्न एकदम आनन्द लाग्छ। कवितामा हामीले खोजेको चाहेको सम्पूर्ण भावहरू समेट्न सकिन्छ, जसरी मुक्तकमा या गजलमा समेट्न सकिँदैन, तर कवितामा हामीले प्रष्ट रूपमा समेट्न सकिन्छ। त्यही भएर कविता सुन्न एकदम आनन्दित हुन्छु। तर पनि म प्रायः जसो गजल र मुक्तक लेख्ने गर्छु। त्यो भएको कारणले गर्दाखेरि ठिक छ, कवितामा त्यो पनि एउटा रचना हो, साहित्य विधा हो। हजुर भिन्डी हजुर भन्टा लसुन धनिया सागर आयो र मुला, बोडी लौका सलगम तथा फुलकोपी बरेला, पालुङ औ चमसुरहरू बन्द कोपी करेला, मिल्छन् सब्जी अपुग नहुने यो छ आदर्श बेला, राता राता मधुर रसिला मुन्तला छन् अनार, ठुला गोला अतुल भरिला सुन्तला छन् जुनार, ठुला साना तरुर लहरा झुक्त छन् खप्न भार, यस्ता मिठा फल रचयिता हुन् विवेकी अपार, जाडो बढ्दा प्रतिदिन घटे फुल दिन्छन् बिल्दिन्छन् बिदाई, बाँकी बेली तगर र चुवा लालुपाते र जाई, छन् सयपत्री अनि मखमली आदि छन् पुज्नलाई, हो हे मन्त्र प्रकृति विधिको दान गर्ने रमाई, हाँस्दै नाच्दै सबजना मिली गर्न थाले कटाई, खान्छन् बेच्छन् फल फसल ती राख्दछन् खानलाई, खानै बेच्ने दिन नसक्ने छुट्टिए फ्याँक्नलाई, बोटैमा छन् कति फलहरू क्या मजा हेर्नलाई, रोगी बुढा अशक घरमा थन्किए दुःख खेप्छन्, गाई बुढा गाई बयल बिचरा गोठका भित्र बस्छन्, लेकालीमा कति तलझरी काम व्यापार गर्छन्, जाडो छल्छन् अधिक घरको चिज जोड्छन् र साच्छन्, नेपालीका अधिकतरका थन्किए अन्नबाली, धन्दा छैनन् अधिक अहिले हात छन् प्राय खाली, बाटा खाटा सबतिर खुले किन्तु छोडी हिमाली, तन्नेरीमा अधिकतमको काम खोज्ने छ पाली। अब यो सबै अहिले विदेश गएका छौँ हामी, भनौँ न, म त अब बुढो भएँ, नेपाली नै अति पछि परे छैन राम्रो विकास, पैसा छैनन् बहुत घरमा काम नै छैन खास, गर्ने भन्ने युवकगण नै बन्न आँटे हताश, पैसा खोज्ने मनसित युवा पस्न थाले विदेश, जाडाको हो समय अहिले दूरमा छन् दिनेश, दिनेश भनेको सूर्य, जाडो बढ्दा अतिशय कडा चल्छ चिसो बतास, प्यारो गर्ने प्रियतम बिना कामिनी छन् निराश, एक्लै पर्दा पछि पर गई प्रेयसी छन् उदास, हेमन्त प्रहर्षिणी छन्द, हेमन्त प्रिय ऋतु हो धनाढ्य धन्य, ताताले सब दुःख रोक्छ शीत जन्य, जोडी नै हितकर मित्र हुन् अनन्य, प्रेमीको मिलन सदैव हुन्छ मान्य, जाडाका प्रमुख दुई रुई खुई हुन्, ठण्डीमा प्रिय र चाहिने गुणी हुन्, निर्माता युगल घनिष्ठै सनै हुन्, हेमन्त प्रवृत्ति दिने धनी उनै हुन्। निकै मिठो वाचन शैली पनि त्यतिकै मिठो दाजुको। ऋतु सम्बन्धी हुन नि पक्कै पनि हेमन्त ऋतु अब सुरु हुन लागिसकेको छ। हजुरले कवितामा भन्नुभएको जस्तै सुन्तला जुना अनारहरू विभिन्न परिका तरकारीजन्य कुराहरू उत्पादित हुने समय हो हेमन्त ऋतुमा, होइन? यसै गरी हजुरले हेमन्त ऋतुको विस्तृत रूपमा वर्णन गर्न सफल हुनुभएको छ। निकै आभारी रहे हजुरको यो कविता प्रस्तुतिको लागि। मन प्रसन्न बनाइदिनु भयो गोपाल दाजु। हजुर के अरे भाइको घर कहाँ हो? मेरो हेटौडा हो। हेटौडा कहाँ? हेटौडा उपमहानगरपालिका 15 रत्नमाटी। हस् त ल,
हुन्छ, हामी धेरै खुसी छौँ। धेरैले हजुरका कविता सुनेर एकदम मन्त्रमुग्ध भएर बसिरहनु भएको छ। दमदार कविता, नमन गरे गुरु भन्नुभएको छ, मिठो कविता श्लोकमा गोपाल दाजु भन्नुभएको छ। एकदमै सबैजना प्रसन्न छन्। हामी फेरि फेरि अरू कार्यक्रमहरूमा पनि जोडिने आशा अनि अपेक्षा राख्दछौँ। गोपाल दाजु, हजुरको यो प्रस्तुतिको लागि, यो कविताको लागि हृदयदेखि नै नमन गर्न चाहे, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। मलाई यसो कुञ्जी पठाइदिनु होला है। लिङ्क, कुञ्जी भनेको लिङ्क। हुन्छ हुन्छ, म हजुरलाई पठाइदिन्छु। हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोपाल भण्डारी गुरु। निकै मिठो उत्कृष्ट कविता वाचन गर्नुभयो। हेमन्त ऋतुको बारेमा पक्कै पनि हेमन्त ऋतुमा हुने कुराहरू उहाँले सविस्तार कवितामा वर्णन गर्नुभएको छ। निकै मिठो कविता। यतिखेर म हाम्रो डियर कल्याणका व्यवस्थापकज्यूहरूमध्ये कसैले उहाँलाई यो लिङ्क उहाँको इनबक्समा उपलब्ध गराइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। कृपया हजुरहरूले उहाँको इनबक्समा यो लिङ्क, यो चल्दै गर्दाखेरि लिङ्क उपलब्ध गराइदिनु होला। यति भन्दै हाम्रो अमर सर निकै राम्रो प्रस्तोता हुनुहुन्छ, निकै मिठो गजल लेख्नुहुन्छ, वाचन गर्नुहुन्छ। अमर खड्का सर, उहाँलाई हार्दिक नमन अनि सुस्वागतम भन्न चाहन्छु यस प्रत्यक्ष वाचन कार्यक्रममा। लक्ष्मी ढकाल दिजु मृदु भाषी शब्दमा मिठो वाचन शैली गुरुको पक्कै पनि एकदम मिठो शैलीमा वाचन गर्नुभयो। निकै उत्कृष्ट कविता थियो। हामी हजुरलाई पनि जोड्ने कोसिस गर्नेछौँ। लक्ष्मी दिजु सक्नुहुन्छ भने उपस्थित भइदिनु होला। म यतिखेर भने अमर खड्का सरलाई जोड्ने जमर्को गर्दैछु। बद्री न्यौपाने सर, हजुर एकछिन वेटमा बसिदिनु होला है। म पालै पालो हजुरलाई पनि जोड्ने जमर्को गर्नेछु। अनि हामी नयाँ नयाँ सर्जकहरू समक्ष जाँदैछौँ। कति मिठो रचना भन्दै हुनुहुन्छ अनामिका श्रेष्ठजी। नमन गरे सर, एकदम खुसी लाग्यो हजुरसँग जोडिन पाउँदाखेरि। सायद मेरो कार्यक्रममा पहिलोचोटि जोडिन सफल भएको हुनुपर्दछ है। हार्दिक स्वागत गर्न चाहन्छु हजुरलाई। धन्यवाद राज सर। धेरै दिन पछ्याउँदै आज राज सरको आवाजसँग मेरो आवाज मिसाउन पाएको छु। साँच्चै यो मन खुसी भएको छ। सुतिरहेको थिएँ, उड्ने बित्तिकै लाइभमा राज सर देखेँ, हतार गरेर आइपुगेको छु। एकदमै आभारी हुँदै धन्यवाद दिन चाहन्छु स्पेसली कार्यक्रम सञ्चालक राज श्रेष्ठ सर र डियर कल्याण परिवारलाई, सबैलाई सम्झिन चाहे यतिखेर। हजुरप्रति पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु। मन एकदम हर्षित भएको छ सर। मैले धेरैचोटि मनमा सोचेँ अमर सर आउनु भएदेखि उहाँका धमदार गजलहरू सुन्न पाउने थिएँ। मैले एकचोटि पनि जोड्न सकेको छुइनँ, कहिले त जोडिन्छ होला नि भन्ने सोच बनाइराखेको थिएँ। तर मेरो अहोभाग्य हो, हजुरलाई जोड्न सफल भएको छु आज। धेरै धेरै धन्यवाद दिन चाहन्छु जोडिन आउनु भएकोमा। धेरैभन्दा धेरै सर्जकहरू यहाँ कमेन्टमा हजुरलाई नमन गर्दै हुनुहुन्छ। बद्री न्यौपाने बैरागी सर, त्यसपछि प्रज्ञा बहिनी, दिपक सर अनि लक्ष्मी ढकाल, सबैजना उहाँ हेरिरहनु भएको छ। हजुरको छोटो मिठो परिचय सहित हामी पछि रचना वाचनतर्फ लाग्नेछौँ। पहिला हजुरको छोटो मिठो परिचयतिर जाउँ। धन्यवाद राज सर। निकै आभारी छु। लाइभ हेरेर बस्नुहुने सबै साहित्य मनहरूलाई एकमुष्टमा नमन गर्न चाहन्छु। सबैको नाम मनभित्र लिइरहेको छु। राज सरले लिइसक्नु भएको छ। विशेष गरी आज फुर्सदिलो शुक्रबारको दिन लाइभमा आउन पाउँदा र मनका रचनाहरू राख्न पाउँदा मन खुसी हुन्छ, हल्का हुन्छ। राज सर, म धेरै भूमिका नबाँधिकन धेरै सर्जकलाई जोड्नुपर्ने हुन्छ। डियर कल्याणमा थुप्रै सर्जकहरूले माया गरेको डियर कल्याण हो र सबैको मनमुटुमा बस्न सफल छ डियर कल्याण। आज म एउटा मुक्तक र एउटा गजल राख्ने अनुमति मागे। एउटा मुक्तक सुरु गर्छु सर। मेरो परिचय दिनुपर्दा म हुँ अमर खड्का। मेरो घर सुदूरपश्चिमाञ्चल धनगढी हो। मेरो जन्मघर सुदूरपश्चिमकै सुन्दर ठाउँ डोटीमा हो। अहिले हाल बसाई कुवेतमा छ। राज सरसँगै हामी सहकार्य गर्दै अगाडि बढेका छौँ। भने म रचनातिर लाग्छु राज सर। एउटा मुक्तक र एउटा प्रेमेल गजल वाचन गर्नेछु। हजुर, एकदम सुन्न आतुर छ। मुक्तक सुरु गर्छु सर, त्यसपछि गजल वाचन गर्नेछु। न्याय छैन, निसाब छैन, आधार छैन गरिबको। न्याय छैन, निसाब छैन, आधार छैन गरिबको। बेसारा पनि बाँच्नुपर्छ, सार छैन गरिबको।
न्याय छैन निसाब छैन आधार छैन गरिबको बेसारा भई बाँच्नुपर्छ सार छैन गरिबको बलात्कार गर्छन् हत्या गर्छन् खुलेआम हिँडिरहन्छन् रासर बलात्कार गर्छन् हत्या गर्छन् खुलेआम हिँडिरहन्छन् हो बलात्कार गर्छन् हत्या गर्छन् खुलेआम हिँडिरहन्छन् समातेर सजाय दिने सरकार छैन गरिबको समातेर सजाय दिने सरकार छैन गरिबको न्याय छैन निसाब छैन आधार छैन गरिबको बेसारा भई बाँच्नुपर्छ सार छैन गरिबको बेसारा भई बाँच्नुपर्छ सार छैन गरिबको निकै दमदार मुक्तक मञ्च सर पक्कै पनि यथार्थले भरेको छ। अहिलेको हाम्रो नेपालको परिस्थिति बलात्कार गर्छन् हत्या गर्छन् खुलेआम हिँडिरहन्छन् हामीलाई जब त्यो वास्तवमा त्यो भान भइरहेको छ रासर त्यो अपराधीलाई जब सजाय हुँदैन उसले दण्ड पाउँदैन। हजुर हामी प्रत्येक नेपालीले यो आभास गरेको छ कि गरिबले न्याय निसाब नपाएको अवस्था हो हाम्रो देशमा हाम्रो नेपालमा हाली धनीहरूकै चलेको छ। एकदमै यथार्थ कुरालाई पोख्नुभयो एकदम मन छ सर वास्तविकता हो यो सबै नेपालीले महसुस गरेको एउटा वास्तविकता हो। अब भने सर म ढिलो नगरिकन एउटा गजल वाचन गर्नेछु। गजल अलि प्रिमियल छ सायद यो गजल हजुरले सुनिसक्नु भएको होला चौरीमा बसेर सुनेको गजल हुनुपर्छ मेरो विचारमा। म आज डेर कल्याणमा वाचन गर्ने अनुमति मागे। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। यो गजल वाचन गर्दै गर्दा हिमाल भाइलाई सम्झिन चाहन्छु बद्री भाइलाई सम्झिन चाहन्छु हजुरलाई अनि लगायत थुप्रै अस्ति भेट भएका सर्जकहरूलाई तिलाचन भाइलाई सम्झिन चाहन्छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। म अझै आधा नै छु पुरा हुन सकेको छैन म अझै आधा नै छु पुरा हुन सकेको छैन तिमी जस्तै धारिलो छुरा हुन सकेको छैन। उत्तम सर नमन गरे हजुर नमन गरे। म अझै आधा नै छु पुरा हुन सकेको छैन तिमी जस्तै धारिलो छुरा हुन सकेको छैन। चाहनाका कयौं रङ्गले जिन्दगी रङ्गिए पनि रासर चाहनाका कयौं रङ्गले जिन्दगी रङ्गिए पनि तिम्रा लागि सिन्दुर पोते चुरा हुन सकेको छैन तिम्रा लागि सिन्दुर पोते फेरि जाओस् सर चाहनाका अनेक रङ्गले फेरि जाओस् चाहनाका अनेक रङ्गले जिन्दगी रङ्गिए पनि चाहनाका अनेक रङ्गले जिन्दगी रङ्गिए पनि तिम्रा लागि सिन्दुर पोते चुरा हुन सकेको छैन। म अझै आधा नै छु पुरा हुन सकेको छैन तिमी जस्तै धारिलो छुरा हुन सकेको छैन। शिर झुकाउँदै अधर टोकी यो मन उर्लेपछि रासर है शिर झुकाउँदै अधर टोकी यो मन उर्लेपछि। उत्तम सर है यो सर मैले डेलिकेट गर्न चाहे। शिर झुकाउँदै अधर टोकी यो मन उर्लेपछि लज्जाउँदै बोल्नु पर्ने कुरा हुन सकेको छैन लज्जाउँदै बोल्नु पर्ने कुरा हुन सकेको छैन। म अझै आधा नै छु पुरा हुन सकेको छैन तिमी जस्तै धारिलो छुरा हुन सकेको छैन। गजलको दुनियाँमा अमर बन्ने चाहना भो रासर गजलको दुनियाँमा अमर बन्ने चाहना भो गजलको दुनियाँमा अमर बन्ने चाहना भो र त तिमीलाई मात लाउने सुरा हुन सकेको छैन तिमीलाई मात लाउने सुरा हुन सकेको छैन। म अझै आधा नै छु पुरा हुन सकेको छैन तिमी जस्तै धारिलो छुरा हुन सकेको छैन। चाहनाका कयौं रङ्गले जिन्दगी रङ्गे पनि तिम्रा लागि सिन्दुर पोते चुरा हुन सकेको छैन तिम्रा लागि सिन्दुर पोते चुरा हुन सकेको छैन। धन्यवाद सर। अति नै मिठो प्रेमिल भावले भरिएको हजुरको यो गजल जति सुने पनि सुनु लाग्छ सर। यो गजल हुन त पहिला पनि सुनेको हो तर पनि यसका भावहरू यति उत्कृष्ट छन् यति दमदार छन् कि यो मन अभाउँदैन सर। यो मनले फेरि भनिरहन्छ कि यो गजलको शेरलाई एकचोटि फेरि यो मनमा भरौँ यस्तो आवाज भइरहेको हुन्छ। निकै तिम्रो लागि सिन्दुरको चुरा हुन सकेको छैन एकदमै मिठो गजल। थोरै लाइभ हेर्ने साथीलाई सम्झिन चाहेको एक मिनट हजुरलाई समय मागे उत्तम सरले सुनिरहनु धन्यवाद दिन चाहन्छु। कल्पना विष्ट बहिनीले हेर्नुभएको छ म बाहिर परेछु आज भन्नुभएको छ उत्तम सरले। सर छिट्टै भित्र आउनु होला हामी हजुरलाई भित्र देख्न चाहन्छौँ हाम्रो मन भित्र देख्न चाहन्छु उत्तम सर छिट्टै आउनु होला। कति मिठो मुक्तक भन्नुभएको छ बद्री भाइले भाइको गजल सुन्नेछौँ आज हामी। यो चाहिँ डेर कल्याणमा शान्तजी लगायत पदम सरले हेर्नु भएको छ डीबी राव सरले हेर्नु भएको छ उहाँलाई सम्झिन चाहन्छु।
त्यसपछि खोप गुरुङ दाजुले हेर्नु भएको छ, दाजु नमन। वाउ अमर सर भन्नुभएको छ सङ्गीताजी, नमन गरी सङ्गीताजी, यहाँलाई एकदमै आभारी छु। यहाँको कमेन्ट मेरो लागि ऊर्जा भन्ने छ। गोविन्द नपर्ने सरले हेर्नु भएको छ। सबै हेर्ने मनहरूप्रति निकै आभारी हुँदै धन्यवाद दिन चाहन्छु। समय दिनुभयो राज सर, म आभारी छु। तिमी जस्तै धारिलो छुरा हुन सकेको छैन वाउ भनेर दिपकजीले भन्नुभएको छ। दिपकजी धन्यवाद। बिजु सरले हेर्नु भएको छ, अत्यन्तै खुसी लाग्यो हजुरको रचना सुन्दा अमर सर भन्नुभएको छ। सङ्गीताजी एकदमै नमन गरे। प्रिमेल गजल भन्नुभएको छ तिलक लेकाली सरले, एकदमै आभारी छु। हाई नमस्कार सबैमा। ऋतु तामाङ लामाजीले हाई भन्नुभएको छ, जोडिनु होला। यहाँ सबैलाई हामी डियर कल्याणमा स्वागत गर्न चाहन्छु। अहिलेको बसाइबाट राज सर म ओजेल पर्छु, सुनेर साथ दिनेछु। अन्य साथीलाई जोड्नु होला। म बिदा भई नमस्ते नमन गरे। हुन्छ सर, हजुरको यो उपस्थितिले, यो गरिमामय उपस्थितिले आजको यो कार्यक्रमलाई निकै शोभायमान बनाइदिएको छ। हामी हजुरसँग आगामी दिनहरूमा पनि यसरी जोडिन पाऊँ, भलाकुसारी गर्दै रचना सुनाउने कामहरूलाई निरन्तरता दिन पाऊँ भन्ने यो आशा, अपेक्षा अनि विश्वासको साथमा अहिले हजुरबाट छुटिन चाहन्छु। हस्त धन्यवाद, शुभरात्रि। उहाँ हुनुहुन्थ्यो अमर खड्काजी, निकै मिठो प्रस्तोता पनि हुनुहुन्छ। उहाँका गजलहरू एकदमै दमदार हुने गर्छन्। जमर्को गर्दैछु र राज तामाङ लामा तामाङले हार्दिक नमन सर भन्दै हुनुहुन्छ। हजुरलाई पनि नमन अनि अभिवादन गरे। राधा नेपालजीले हाई नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ। नमस्कार हजुरलाई पनि। तिला लेकालीले प्रेमिल गजल भन्दै हुनुहुन्छ। अत्यन्तै खुसी लाग्यो हजुरको रचना सुन्दा भनेर सङ्गीता पौडेलजीले भन्दै हुनुहुन्छ। म दिपकजीले तिमी जस्तो धारिलो छुरा हुन सकेको छैन, अरे वाह भन्दै हुनुहुन्छ। अमर सरको गजललाई प्रशंसाका शब्दहरू हुन् यी सबै। लक्ष्मी ढकाल दिजुले पनि वाउ भन्दै हुनुहुन्छ। दिजु सक्नुहुन्छ भने हामीसँग जोडिन आउनु होला। हजुरको रचना सुन्न यो मन ललायत छ, आतुर छ यो मन। कृपया सक्नुहुन्छ भने उपस्थित भइदिनु होला। यतिखेर हामीसँग जोडिन आउनु भएको छ प्रज्ञा बहिनी। निकै मिठो मिठो कविताहरू गजलहरू लेख्न माहिर हुनुहुन्छ र बिरो कल्याण साहित्य परिवारको व्यवस्थापिका पनि हुनुहुन्छ। उहाँ एकदम कुशल प्रस्तोता पनि हुनुहुन्छ। हजुरले कार्यक्रम हेर्नु भएको होला उहाँको, है सबैले चिन्नु भएको होला। यति मिठो प्रशंसाको लागि है। हजुर पनि होइन सर, एकदमै आभार रहे सर हजुरप्रति। यति मिठो हजुरको यो प्रशंसा सुनेर साँच्चै नै मन आनन्दित भयो अनि हौसला पनि उत्तिकै मिल्यो। सर्वप्रथम त डियर कल्याण साहित्य परिवार हेरेर बसिरहनुभएका सम्पूर्ण मेरा साथीहरू, मेरा अग्रज साहित्यकारजीहरू, यस डियर कल्याण साहित्य परिवारका संस्थापकहरू र एडमिनज्यूहरूमा म प्रज्ञा खड्का खत्री हार्दिक साहित्यिक नमन अर्पण गर्न चाहन्छु र राज सरलाई यस कार्यक्रममा जोडिदिएर मेरो रचना प्रस्तुत गर्ने मौका दिनुभएकोमा पनि एकदमै हजुरप्रति आभार रहे राज सर। यसै गरी फेरि पनि मैले चाहिँ यो कार्यक्रममा कविता नै लिएर आएको छु। अस्ति यो कविता चाहिँ उत्कृष्ट चारमा पनि पढ्न सफल भएको थियो। लक्ष्मी प्रसाद देवकोटालाई उद्धृत गरेर लेखेको एउटा कविता म वाचन गर्दैछु सर। हुन्छ, त्यो कविता हजुर उत्कृष्ट चारमा पढ्न सफल हुनुभएको छ, पुरस्कृत हुनुभएको छ भन्नुभयो, खुसी लाग्यो। हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु है। यसरी नै हजुरका उत्कृष्टताहरू अझै बढ्दै जाउन्, संसारमा परिचित हुँदै जाउन्, यो कामना पनि गर्न चाहन्छु। दादा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो एउटा कुरा सोध्न चाहे मैले प्रज्ञा बहिनीलाई भन्दा पहिला, यो कविता हाम्रो बोस्टनबाट अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोस्टनले अमेरिका च्याप्टरले विश्वव्यापी रूपमा आयोजना गरेको कविता प्रतियोगितामा जुन भानु जयन्तीको उपलक्ष्यमा पारेर जुन कविता आयोजना गरेको थियो। हजुर सर, हजुर त्यो कविता हो। त्यो तेस्रोमा हुनुहोस्। होइन सर, होइन तेस्रोमा भएको कविता चाहिँ अर्को फर्केर आऊ आफ्नै घर भन्ने कविता थियो। अहिले चाहिँ यो चाहिँ अस्ति भर्खरको बोस्टनमा भएको होइन, अस्तिको विश्वव्यापी कविता साहित्य संसारले गर्नुभएको कविता प्रतियोगितामा चाहिँ टप 4 मा पढ्न सफल भएको कविता हो सर। दिनानुदिन हजुर पुरस्कार प्राप्त हुन्छ। हजुरको कविता प्रथम क्रम जारी नै छ है। निकै खुसी लाग्यो। हामी त एकदम मन प्रसन्न हुन्छ।
अझै धेरै पुरस्कारहरू प्राप्त गर्न सफल धन्यवाद हुनुहोस्। सर। सर हस् हजुरहरूकै आशीर्वादले नै सायद म अगाडि बढ्न पनि मलाई हौसला प्रदान हुनेछ। हजुरहरू जस्तै गीता कोइरालाले मलाई हेरेर साथ दिइरहनु भएको छ, रचना म्यामले मलाई हेरेर एकदमै खुसी छु। हजुरले साथ दिनुभएकोमा रचना म्याम। यसै गरी मलाई हेरेर साथ दिनुहुनेलाई एकदमै सङ्गीता दी, हजुरलाई पनि धेरै धन्यवाद। त्यसै गरी म कवितातिर लाग्छु है दादा। हुन्छ पक्कै पनि। कविताको शीर्षक रहेको छ देवकोटा तिमी मलाई असाध्यै मनपर्छ। तिमी मरेको छैनौ देवकोटा, कविताको शीर्षक। तिमी मरेको छैनौ देवकोटा। हजुर। देवकोटा तिमी मलाई असाध्यै मनपर्छ, हो देवकोटा तिमी मलाई असाध्यै मनपर्छ। कल्पनाको धनुषमा शब्दको तीर कसेर भावनाको ताँदो तान्दै मानिसको अन्तर हृदयलाई निशान बनाई घायल बनाउने तिम्रो कला मनपर्छ। सयौं वियोगान्त रचना छिसोली सक्दा पनि मात्रै मुना मदन मनपर्छ। जब हातबाट पैसा बर्साएर संसारलाई धनी बनाउने लक्ष्मी पूजाको दिन आउँछ नि, जब हातबाट पैसा बर्साएर संसारलाई धनी बनाउने लक्ष्मी पूजाको दिन आउँछ नि, आफ्ना अमिट कृतिहरू लेखी साहित्यलाई धनी बनाउने तिमीलाई पनि उहाँसँगै राखेर पुजौ जस्तै लाग्छ। जब जीवनको पाना पल्टाउँछु नि देवकोटा, जब म आफ्नो जीवनको पाना पल्टाउँछु नि देवकोटा, आफ्ना जीवनको बाँकी पानाहरू तिम्रै रङले भरौँ जस्तै लाग्छ। जब तिम्रो तस्बिर देख्छु नि देवकोटा, जब तिम्रो तस्बिर देख्छु नि, भोक र रोगलाई हायल कायल पार्ने महातोप कलमलाई सलाम गर्न मन लाग्छ। जब तिमीले लेखेको काव्यका मोतीको थुप्रो देख्छु देवकोटा, जब तिमीले लेखेको काव्य मोतीको थुप्रो देख्छु देवकोटा, तिमीले छोडेको मोतीको शिला खोज्न समुद्रमा हिलियौं जस्तो लाग्छ। तिम्रा ती अद्भुत हात पाउ पखालेर अमानुषको यो समाजमा ओम ध्रुव शान्ति भन्दै मानवताको शान्ति जल छर्किन मन लाग्छ। आफू पनि स्वर्गैतिर बसाई सर्न मन लाग्छ देवकोटा। आफू विपन्नताको घनघोर बर्सातमा रझेर पनि साहित्यलाई विपन्नताको घनघोर बर्सातमा रुझेर पनि साहित्यलाई सम्पन्नताको श्री छर्किदियौ। आफू फेदीमा बसेर पनि साहित्यलाई चुडो चढायो देवकोटा। महानताको भाव हजारौंमा मैले गाएँ कवितामै, तर पनि ती सारा विफल भइकन फुस्रो भए प्रभु श्याम। यो देवकोटाको अन्तिम शब्द थियो, मर्ने बेलामा अन्तिम शब्द थियो देवकोटाको। पीडाले तिमीलाई फेरेको सासले पल पल तिम्रो लासलाई चाहिरहँदा पनि त्यो तिम्रो अन्तिम बाणी सुन्दा यस्तो लाग्छ देवकोटा, तिमी भित्र साहित्य होइन, साहित्यभित्र तिमी बाँचेको छौ। हो, तिमी भित्र साहित्य होइन देवकोटा, साहित्यभित्र तिमी बाँचेको छौ सदा सदाको लागि। त्यसैले त न त साहित्यको मृत्यु भएको छ, न त तिम्रो नै। हो देवकोटा, न त साहित्यको मृत्यु भएको छ, न त तिम्रो नै। त्यसैले त देवकोटा तिमी मरेको छैनौ, अझै पनि तिमी मरेको छैनौ। धन्यवाद दादा। कति सुन्दर शब्द अनि भावहरू भरिएको। देवकोटा तिमी मरेको छैनौ, पक्कै पनि देवकोटा कहिले पनि मर्दैन। एउटा ध्रुव तारा जस्तै चम्किलो भएर सधैँ हाम्रो मानसपटलमा चम्किरहनेछ, कहिले मर्ने छैन। सधैँ हरेक नेपालीहरू माझ अझ अमर भएर बसिरहनेछ। यो सबै नेपालीहरूले गरेको विश्वास हो। यो एकदमै देवकोटा साहित्यभित्र नै बाँचिरहनु भएको छ जस्तै लाग्छ मलाई पनि। मलाई वास्तवमा देवकोटा को कविता प्रतियोगिता, यो कविताको बारेमा अलिकति भन्न चाहे मैले। कविता प्रतियोगिता भइरहेको रहेछ, मलाई त्यति धेरै देवकोटाको बारेमा थाहा थिएन, लेख्दिनँ भनेर सोचिरहेको थिएँ। मलाई एउटा सरले एकदमै प्रोत्साहित गर्नुभयो, लेख्नुहोस् भनेर। अनि मैले चाहिँ उहाँको जीवनी हेरेँ। जीवनी हेरेपछि चाहिँ मलाई जब उहाँको जीवनी पढ्थेँ अनि एक लाइन लेख्थेँ, जब उहाँको जीवनी पढ्थेँ अनि एक लाइन लेख्दै गर्दै गरेर चाहिँ यो लेखेको थिएँ। उहाँ बारेमा धेरै बुझ्ने मौका पाएँ कि यो कविताले गर्दा चाहिँ। यो कविताले गर्दा मैले उहाँको जीवनी पढ्ने, सायद साथै युट्युबमा पनि हेरेँ नि त, अनि एकदमै धेरै बुझेँ उहाँलाई सर।
मैले जानकारी पनि गराउन चाहे यो पक्कै कविताको पनि बारेमा। हामीले उहाँका कृतिहरूलाई हामीले गुगल मार्फत पनि पढ्न पाइन्छ। मुना मदन हामीले पढ्न सक्छौँ, उहाँको पागल हजुर कविता पढ्न सक्छौँ, उहाँको जीवनीहरू पनि हामीले हजुर सजिलै पढ्न सक्छौँ युट्युबमा या गुगलमा होइन। र धेरै निकै गहिरो अध्ययन एकदमै गर्नुभएको रहेछ यो कविताको लागि, त्यसैले त यो हजुर सफल हुन हजुर सफल भएको छ। अनि मेरो यो पहिलो कविता हो जुन कविता लेख्नलाई मलाई मलाई चाहिँ पुरै दिन लागेको थियो। एक दिन अहँ, पुरै लाग्यो सर यो कविता लेख्न। त्यसैले जहाँ धेरै मेहनत हुन्छ त्यहाँ सफलताले पनि पाउँछिन्छ अवश्य भन्छ, पनि अवश्य रहेछ त्यसैले सर। यो सफल भएको छ। निकै बधाई दिन चाहन्छु, फेरि पनि हार्दिक बधाई छ। यसरी नै कलमहरू निरन्तर 250 चलिरहन्। भन्दा बढी कविता आएको थियो भन्दै हुनुहुन्थ्यो उहाँ सरले। 250 उम्, वटा उम्, कवितामा पनि चौथोमा पढ्न सफल हुँदा चाहिँ अझै धेरै खुसी भएको थिएँ धेरै सर। धेरै ठुलो कुरा हो। अ, धेरै ठुलो हजुर कुरा हो कि 250 कवितामा चौथोमा पर्नु सफल भनेपछि त निकै उत्कृष्टताले छोएको कविता भन्नुपर्छ है। हजुर मिठो कविताको लागि आभार व्यक्त हजुर गर्न चाहन्छु बहिनी। हजुर। यहाँको अ, यो प्रोत्साहन रूपी शब्दहरू चाहिँ मेरो लागि एकदमै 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 बहुमूल्य हुनेछ। अहिलेको लागि शुभरात्रि धेरै जोडिन चाहनु हुँदैछ कार्यक्रममा। अन्तसम्म साथ दिनुहोला भनेर सम्पूर्णलाई मैले आग्रह गर्दै डियर कल्याण साहित्य परिवारलाई यसरी नै माया गरिरहनु होला भनेर आग्रह गर्दै अहिलेलाई शुभरात्रि भन्न चाहन्छु सर। पक्कै पनि उहाँले यो आग्रहलाई मनन गर्नुहुनेछ, सुनिसक्नु भएको छ, मनन गर्नुहुनेछ र विश्वास छ उहाँहरूले हामीलाई साथ दिनुहुन्छ, सधैँ माया गरिरहनुहुन्छ। हाम्रो आवाजहरूलाई सम्पूर्ण साहित्यिक मनमुटुहरूमा अझ पक्कै पनि पुर्याउने कोसिस गर्ने नै छौँ। यतिखेर भने थोरै ओझेल हुन चाहन्छु बहिनीबाट है। हजुर सुनेर साथ दिनुहोला र हार्दिक धन्यवाद भन्न चाहन्छु यो प्रस्तुतिको लागि। शुभरात्रि। हस् हस् धन्यवाद सर। हस् शुभरात्रि सर दादा। उहाँ हुनुहुन्थ्यो प्रज्ञा खड्का बहिनी। निकै मिठो सुन्दर उत्कृष्ट कविता पोखेर जानुभयो महाकवि। निकै मिठो भाव रहेको थियो र चौथोमा पढ्न सफल रहेको उक्त कविताले निकै मन छोएको छ, मन छोएको आभास भएको छ। यतिखेर भने म खेम खनालजीले कलमी भन्नुभएको छ। म उहाँलाई जमर्कोमा छु। लक्ष्मी ढकाल दिजूले नेटको कारणले गर्दा उपस्थित हुन सक्दैन भन्नुभएको छ। हामी तैपनि कोसिसमा हजुर रहनेछौँ सर दिदी अझै नमस्कार। उपस्थित हुनु। हजुर सर नमन अनि हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार हजुर धन्यवाद त्यहाँलाई। हजुर आराम हुनुहुन्छ? एकदमै अहिलेसम्म बाँचेको छ। हजुरलाई जोड्ने सुवर्ण अवसर प्राप्त गरेको छ, मन खुसी छ सर। धेरै खुसी हजुर लागेको छ म कुनै हजुरसँग आज जोडिनु अलिकति पर्दा। फुर्सद भएकोले गर्दाखेरि यहाँ हेर्दै थिएँ, हजुर जोड दिनुभयो हजुर भयो, खुसी लाग्यो। हजुर म यतिखेर म एउटा नेपाल कुरा के भन्न चाहन्छु भने हाम्रो हजुर यहाँ धेरैभन्दा धेरै सर्जकहरू हुनुहुन्छ। फेरि उहाँले मन दुखाउनु होला, उहाँको रचनाहरू वाचन भएन वा उहाँको कमेन्टहरू पढिदिएन भनेर हामी सकभर धेरै सर्जकहरूलाई जोडेर हजुरहरूको रचना हजुरकै आवाजमा सुन्ने प्रयत्नमा छौँ र हजुरको आवाज विश्वभरि छरिएर रहेका तमाम नेपाली साहित्य प्रेमीहरू माझ हजुरको आवाज गुन्जियोस् भन्ने हाम्रो इच्छा चाहना रहेको छ। त्यो भएको कारणले हजुर सर गर्दाखेरि हजुरले पक्कै पनि यो कुरालाई मनन गर्नुहुनेछ। यदि हजुरहरूको कमेन्ट रचना वाचन भएन भनेर मन नदुखाउनु होला। हामी सकभर हजुरलाई पनि जोड्ने जमर्कोमा छु। यसपछि म हाम्रो यस हजुरपछि सङ्गीता पौडेलजीलाई जोड्ने जमर्को गर्नेछु। कृपया तयारी अवस्थामा रहनुहोला र हाम्रो बद्री नेउपाने सरलाई त्यसपछि म फेरि जोड्नेछु। कृपया तयारी अवस्थामा रहनुहुन दुवैजनालाई अनुरोध गर्दै अहिले म फेरि हजुरतिरै अगाडि बढ्न हजुर सर चाहन्छु। हजुरको छोटो मिठो परिचय दिनुहोला सर। हजुर सर सर्वप्रथम त यहाँले जोड दिनुभएकोमा यहाँलाई विशेष धन्यवाद। अनि त्यस पछाडि मेरो परिचय भन्नुपर्दा मेरो नाम खेम खनाल, म अमेरिकाको न्युयोर्क स्टेटको बफेलो सहरबाट हो। र यस्तै गजल कविता, छन्दका कविता अनि गद्य कविताहरूमा यसो बेला बेला समय पुगेको बेला अनि यसो फुरेको बेला कोर्दै गर्छु। आजको कार्यक्रममा चाहिँ म एउटा गजल लिएर आएको छु। मिल्यो भने दुईटै पनि छ मसँग। समय छोटो होला, धेरैजना हुनुहुन्छ यहाँ, समय मिल्यो भने अर्को पनि भनौँला, केही छैन। तर मैले एउटा गजल भन्न चाहेँ अहिले। मेरो गजल यस्तो छ। मलाई गाउन त त्यति आउँदैन, तर यो अलिकति अब यो अलिकति बहरे जस्तै हो यो गजल, तर मलाई त्यति गाउन आउँदैन, कोसिस चाहिँ गर्नेछु। यस्तो छ। हलक्कै बढेको जवानी
हुँदैछ अलग्गै बढेको जवानी हुँदैछ कसैको नजरमा सिरानी कसैको नजरमा निशानी हुँदैछ कसैको नजरमा निशानी हुँदैछ अलग्गै बढेको जवानी हुँदैछ नसालु नयनले यतै बाण हान्छन् नसालु नयनले यतै बाण हान्छन् कसैले नजान्ने कहानी हुँदैछ कसैले नजान्ने कहानी हुँदैछ कसैको नजरमा निशानी हुँदैछ मेरो जिन्दगी आऊ मेरो जिन्दगी आऊ भनी साथ दिन्छ मेरो जिन्दगी आऊ भनी साथ दिन्छ भए गल्ती मेरै नजानी हुँदैछ भए गल्ती मेरै नजानी हुँदैछ कसैले नजान्ने कहानी हुँदैछ भयो सत्य बाचा दिए हात मैले भयो सत्य बाचा दिए हात मैले उनी साथ एउटै सिरानी हुँदैछ उनी साथ एउटै सिरानी हुनेछ भए गल्ती मेरै नजानी हुँदैछ कसैको नजरमा निशानी हुँदैछ मिठो बात उनको सुनी रात जान्छ मिठो बात उनको सुनी रात जान्छ गालो सजाई बिहानी हुँदैछ गालो सजाई बिहानी हुँदैछ उनी साथ एउटै सिरानी हुँदैछ कसैको नजरमा निशानी हुँदैछ अन्तिम शेरमा हजुर विरोधीहरूले कति दाह गर्छन् विरोधीहरूले कति दाह गर्छन् यो नाता चुडाए खरानी हुँदैछ यो नाता चुडाए खरानी हुँदैछ गालो सजाई बिहानी हुँदैछ अलग्गै बढेको जवानी हुँदैछ कसैको नजरमा निशानी हुँदैछ कसैको नजरमा निशानी हुँदैछ बिहानी हुँदैछ खरानी हुँदैछ खरानी हुँदैछ धन्यवाद वाह अति मिठो वाचन शैली सर लयात्मक शैलीमा वाचन गर्नुभयो एकदम सुनिरहँ जस्तो लाग्ने गजल जब लयमा वाचन हुन्छ नि तब भित्र कता कताबाट एउटा खुसीको आवाज बोलाउँछ मेरो मनमा चाहिँ होइन सायद जति पनि हेरिरहनु भएको छ सबै उहाँहरूलाई त्यस्तै हुन्छ होला यतिखेर सङ्गीताजीले सुनिरहनु भएको छ भने कृपया रिक्वेस्ट पठाइराख्नु होला अनि बद्री सरले पनि रिक्वेस्ट पठाइराख्नु समय कस्तो छ सर अर्को सुनाउन मिल्छ या छोटो छ समय हुन्छ सर एउटा राख्न सक्नुहुन्छ त्यसपछि यो भर्खरै अहिले मात्रै यो लेखिसकेको यो बेलुका अलिकति लेखेँ अनि अहिले रहेको थियो अहिले सिद्ध्याएर यो चाहिँ अब यो चाहिँ के अरे अब लयको होइन यस्तो छ रोजगार हरायो अनि मुस्कान हरायो रोजगार हरायो अनि मुस्कान हरायो कमाउन हिँडेको त्यो जवान हरायो रोजगार हरायो अनि मुस्कान हरायो कमाउन हिँडेको जवान हरायो हजुर रोजगार हरायो अनि मुस्कान हरायो रोजगार हरायो अनि मुस्कान हरायो कमाउन हिँडेको त्यो जवान हरायो परिवारमा खुसी दिन खाडी मुलुक गएको परिवारमा खुसी दिन खाडी मुलुक गएको जब देश छाडियो घरमा जान हरायो जब देश छाडियो घरमा जहान हरायो जब देश छाडियो घरमा जान हरायो कमाउन हिँडेको त्यो जवान हरायो आफू बिखर्ची भएर फर्कनु पर्यो भने आफू बिखर्ची भएर फर्कनु पर्यो भने आफ्ना इच्छा आकांक्षा अनि तुफान हरायो
आफ्ना इच्छा आकांक्षा अनि तुफान हरायो, जब वाह देश छाडियो घरमा जहान हरायो, कमाउन हिँडेको त्यो जवान हरायो। विदेशबाट ल्याएको सबै झोला खोलियो, विदेशबाट ल्याएको सबै झोला खोलियो, विदेशबाट ल्याएको सबै झोला खोलियो अनि आफ्नै घरमा ल्याएको सामान हरायो। विदेशबाट ल्याएको सबै झोला खोलियो, आफ्नै घरमा ल्याएको सामान हरायो। वाह हजुर, विदेशबाट ल्याएको सबै झोला खोलियो, विदेशबाट ल्याएको सबै झोला खोलियो अनि आफ्नै घरमा ल्याएको सामान हरायो, अनि आफ्नै घरमा ल्याएको सामान हरायो, आफ्ना इच्छा आकांक्षा अनि तुफान हरायो, कमाउन हिँडेको त्यो जवान हरायो। धन कमाएर, धन अन्तिम शेरमा, धन कमाएर स्वदेश आए त ठिकै थियो, धन कमाएर स्वदेश आए त ठिकै थियो, धन कमाएर स्वदेश आए त ठिकै थियो, तर लास मात्र फर्कियो ज्यान हरायो, तर लास मात्र फर्कियो ज्यान हरायो, धन कमाएर स्वदेश आए त ठिकै थियो, तर लास मात्र फर्कियो ज्यान हरायो, तर लास मात्र फर्कियो ज्यान हरायो अनि आफ्नै घरमा ल्याएको सामान हरायो, रोजगार हरायो अनि मुस्कान हरायो, रोजगार हरायो अनि मुस्कान हरायो, कमाउन हिँडेको त्यो जवान हरायो, कमाउन हिँडेको त्यो जवान हरायो। धन्यवाद सर। वाह, हरेक शेरहरू अति नै मिठो उत्कृष्ट दमदार रहेको छ सर। हरेक शेरहरूले मन छोयो, एकदम मनमा छोयो। पक्कै पनि यो चाहिँ यो बेला बेला चाहिँ यो के अरे भनौँ अब हरेक समस्याले गर्दाखेरि चाहिँ अब दिनानुदिन चाहिँ के अरे अब दुःख भोग्नु परेको, बाहिर कमाउन गएका कति साथीहरू, कति मित्रहरूको चाहिँ त्यस्तो अवस्था, अब लास फर्किनु पर्ने अवस्था त्यो देखिन्छ। त्यो एउटा दर्दनाक अवस्थालाई चाहिँ मनन गरेर चाहिँ मैले यो एउटा कविता, यो एउटा गजल कोर्न प्रयास गरेको हुँ। एकदमै उत्कृष्ट छ सर हजुरको गजल। हरेक शेरहरू उत्तिकै दमदार छ, हरेक शेरले मलाई लाग्छ जति पनि यहाँ हेरिरहनु भएको छ उहाँहरू सबैलाई हजुरका यो गजल अति भित्री मनदेखि नै मन पर्यो भन्ने मैले ठानेको छु। हजुरलाई हार्दिक सलाम यति मिठो गजलहरूको लागि, र हामी आगामी दिनहरूमा पनि फेरि जोडिन पाउँछौँ भन्ने आशा अपेक्षाका साथ अहिलेलाई भने छुट्टिन चाहन्छौँ। सर धन्यवाद, यहाँले जोड दिनुभयो, गजल सुनाउने एउटा अवसर प्रदान गरिदिनु भयो, यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अनि यहाँ जसले प्रतिक्रियाहरू दिनुभएको छ उहाँहरूलाई विशेष आभार प्रकट गर्दै आजको यो कार्यक्रमबाट ओझेल पर्न चाहे। हस्, धन्यवाद। हजुर, हस् त, शुभरात्रि सर। यहाँ चाहिँ शुभ दिन सर। हजुर, उहाँ हुनुहुन्थ्यो खेम खनालजी, निकै मिठो गजल वाचन गरेर जानुभयो। पक्कै पनि निकै दमदार गजल प्रस्तुत गरेर जानुभयो। यहाँ यतिखेर मसँग केही रिक्वेस्टहरू आइपुगेको छ। मैले सङ्गीता पौडेलजीलाई जोड्ने जमर्को गर्ने थिएँ, यदि मैले उहाँलाई यहाँ स्क्रिनमा देखेको भए। अहिले माफ गर्नुहोला, मैले अघि भनेको अनुसार मैले उहाँलाई देखिनँ। आसिम आरके सरले कल गर्नु होला सर भन्दै हुनुहुन्छ। पक्कै पनि म पालो कल गर्नेछु। म फेरि बद्री सरलाई एकचोटि जोड्नेछु। अघि हाम्रो सम्बन्ध विच्छेद भएको थियो, काटिन पुगेको थियो लाइन। उहाँको एउटा गजल सुनेको थिएँ, अर्को गजल राख्ने कोसिसमा हुनुहुन्थ्यो। त्यसपछि पूर्ण थापा मगरलाई जोड्नेछु अनि असीम सर हजुरलाई जोड्ने प्रयत्नमा हुनेछु। अहिले भने म बद्री नेपाली सरतर्फ गर्दैछु। धेरै कमेन्टमा धेरै मिठा शब्दहरूले हामीलाई हौसला बढाइरहनु भएको छ, माया गरिरहनु भएको छ। पनि नमस्कार, फेरि नमन गरे, फेरि स्वागत गर्न चाहे बद्री सर। अघि हामी कुरा गर्दै हाम्रो लाइन काटिएको थियो, सम्बन्ध विच्छेद भएको थियो। हजुरका गजल सुनि जमर्को गर्दै थियौँ हामी। यो अवस्थामा फेरि जोडिन पाउँदा खुसी लागेको छ, फेरि सफल भयौँ। खुसी लाग्यो, मलाई पनि धेरै खुसी लागेको छ राज सर। फेरि पनि यो डियर कल्याणको हजुर, अब हामी परिचयको
कार्यक्रम सकिसकेको छ अघि नै होइन। हुन्छ हामी गजल परिचय गरिसकेल फेरि पनि ल गजलतर्फ लागौँ है। अनि केही साथीहरूलाई पनि पालो दिउँ, समय दिउँ। मेरो गजलको शेरहरू यसरी सुरु हुन्छ। हजुर गजल सुरु गर्नुभन्दा अगाडि म सङ्गीताजीलाई फेरि अनुरोध गर्न चाहन्छु कि हजुर सक्नुहुन्छ भने इन्भाइटमा आउनु होला, मलाई रिक्वेस्ट पठाइराख्नु होला, म हजुरलाई जोडी जमर्को गर्नेछु। यतिखेर भने हामी बजै सरको गजल सुन्नतिर गइरहेका छौँ। हजुर सुरु गर्नुहोस् सर। हजुर वाह हजुर दिमाग कापीभित्र भएको खाली पाना जस्तै। वाह यो दिल यसरी रित्तो भएको छ। बद्री सर हजुरको सायद नेटमा समस्या देखिरहेको होला, अलिकति आवाज आइराखेको छैन, हजुरको आवाज टुटेर आइराखेको छ। मलाई लाग्छ हाम्रो बद्री सरको नेटमा समस्या छ। मैले जोड्ने कोसिस गरेको थिएँ। यतिखेर भने म पूरण थापा मगरलाई जोड्ने उहाँलाई हामी प्रतीक्षामै राख्नेछौँ र यतिखेर भने पूरण थापा मगरजीलाई जोड्नेछु। त्यसपछि म दिपकजी तयारी अवस्थामा रहने होला, म हजुरलाई पनि जोडी जमर्को गर्नेछु। असीम आरके सरलाई कृपया रिक्वेस्ट सेन्ड गरिदिनु हुन अनुरोध गर्दछु। यतिखेर भने म पूरण थापा मगर सरलाई जोड्ने जमर्कोमा छु, मैले एड गरिरहेको छु। उहाँको रिक्वेस्टलाई मैले एक्सेप्ट गरिसकेँ। सक्नुहुन्छ भने कृपया छिटोभन्दा छिटो उपस्थित भइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। हाम्रा धेरै सर्जकहरू, साहित्यमनहरू हामीसँग जोडिन चाहनु भइरहेको छ, उहाँलाई पनि क्रमैसँग जोड्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खिम घटी मगर हेलो भन्दै हुनुहुन्छ, हजुरलाई नमन, हार्दिक नमन गर्न चाहन्छु। असीम आरकेजी हजुरलाई पनि म जोड्ने जमर्को पक्कै गर्नेछु। लक्ष्मी ढकाल दिजु आगामी दिनमा पनि सफलताको शुभकामना भन्दै हुनुहुन्छ, हजुरप्रति हार्दिक आभार व्यक्त गर्न चाहे। कल गर्नुहोला सर भन्दै हुनुहुन्छ, पक्कै पनि हजुर तयारी अवस्थामा रहनुहोला, म हजुरलाई पक्कै कल गर्ने नै छु। मैले पूर्ण थापा मगरजीलाई जोड्ने जमर्को गरिरहेको छु, उहाँले एन्सर दिनु भएन। यतिखेर भने म दिपकजीलाई जोड्ने छु, त्यसपछि असीम आरके सरलाई जोड्ने प्रयत्न गर्नेछु। म दिपकजीलाई जोडिरहेको छु। तिम्रो स्क्रिनको पानाले उहाँको आवाज आएन, मलाई मात्र हो कि सबैलाई भन्दै हुनुहुन्छ। पक्कै पनि उहाँको नेटमा केही समस्या देखिएको थियो हाम्रो बद्री सरको नेटमा। हजुर सर हार्दिक नमन अनि हार्दिक स्वागत गर्न चाहे हजुरलाई यस प्रत्यक्ष रचना वाचन कार्यक्रममा। डियर कल्याण साहित्य समूहको फेसबुक लाइभ मार्फत कार्यक्रम प्रस्तुत गरिरहनु भएका कार्यक्रम प्रस्तोता लगायत तमाम यो नेपाली समयअनुसार रात्रिकालीन प्रहरमा फेसबुक लाइभ मार्फत जोडिएर आफ्ना सिर्जना सुन्ने र सुनाउने कर्ममा तल्लीन रहनुभएका ती तमाम मनहरूप्रति हार्दिक नमन अर्पण गर्छु। हेलो नमस्ते, आराम हुनुहुन्छ? हजुर पक्कै पनि उहाँले
हजुरको यो नमनलाई स्वीकारिसक्नु भएको भन्ने विश्वास लिएको छु। सर, हजुर आराम हुनुहुन्छ? म तपाईँहरूको आशीर्वादले असाध्यै ठिक छु, खुसी छु। स्थलगत समाचार रिपोर्टको क्रममा हेटौडा, मकवानपुर, चितवन सबै सकेर भोलि चितवनमा एउटा कार्यक्रम छ। धादिङ, मकवानपुर र चितवन मात्र बसोबास रहेको भनिएको चेपाङ जातिका ती बच्चाहरू जुन चितवनको खोरीमा रहेका स्कुलका 156 विद्यार्थीहरूलाई न्यानो बाँडो अन्तर्गत कार्यक्रममा सरिक भएर साहित्यिक कार्यक्रम हो यो पनि यहाँहरू जस्तै फेसबुक लाइभ नेपाल साहित्य संसारको पेजले आयोजना गर्दैछ। त्यो पेजमा म पनि एउटा पत्रकारको रूपमा, साहित्यकारको रूपमा आफूलाई अनुबन्धित गराएर कार्यक्रम सकेर फर्किने क्रममा छु। यही प्रसङ्गमा मैले तपाईँको लाइभ हेर्दै थिएँ र जोडिने सौभाग्य मिल्यो। त्यसको लागि पनि विशेषतः तपाईँप्रति कृतज्ञ छु। आजको अध्यायमा मैले एउटा कविता जुन आमाप्रति समर्पित छ। आमा पृथ्वीमा हुन्, हामी हिन्दू धर्म मान्नेमा आश्रित भएकाहरूको गाईका लागि पनि आमा हुन् र जे कुराहरू पृथ्वीमा सृष्टि हुन्छ यो व्यवहारिक शरीरमा ती सबै आमाका शाश्वत सत्य हुन् भन्ने आधारलाई अक्षरंश गर्दै म यो अध्यायमा यो आमा कविता प्रस्तुत गर्ने जमर्को गर्छु। इजाजत छ तपाईँको? हजुर, अवश्य पनि सर, हामी सुन्न आतुर छौँ हजुरको यो कविता। आमा शब्द भन्ने बित्तिकै मन त्यसै आनन्दित हुन्छ। हामी आमा कविता सुन्न आतुर छौँ। धन्यवाद। प्रवासी साहित्य संसारमा रहेर पनि यहाँहरूले नेपाली साहित्यको श्रीवृद्धिमा एउटा इँटा थप्ने जुन कोसिस गरिरहनु भएको छ त्यो यात्रा निरन्तरता रहोस् भन्ने आशयमा आमाले सबैलाई सद्बुद्धि दिउन्, यही आग्रह गर्दै अब अध्यायमा मेरो यो कविता आमा। सङ्लो प्यार पिएर रसमा आमा कलाकार हौ, सारा सृष्टि प्रपन्न यो जगतकी आधार हौ, धार हौ। सङ्लो प्यार पिएर रसमा आमा कलाकार हौ, सारा सृष्टि प्रपन्न यो जगतकी आधार हौ, धार हौ। बग्छौ स्नेह बनेर रक्त धमनी सर्लक्क धारा ममा, औँसीमा पनि जुन झलमल्ल तिमी आमा तिमी पूर्णिमा। सङ्लो प्यार पिएर रसमा आमा कलाकार हौ, सङ्लो प्यार पिएर रसमा आमा कलाकार हौ, सारा सृष्टि प्रपन्न यो जगतकी आधार हौ, धार हौ। बग्छौ स्नेह बनेर रक्त धमनी सर्लक्क धारा ममा, औँसीमा पनि जुन झलमल्ल तिमी आमा तिमी पूर्णिमा। आशीर्वाद तिमी तिमी तिमरकी 9 लाख तारा तिमी, तारा ज्ञान विवेक वैभव चुली आकाश धरती तिमी। माया वा ममता मता र समता गन्तव्य पुग्ने गति, रोगीका मन रोग रोग सबमा आमा तिमी औषधि। आशीर्वाद तिमी तिमी तिमरकी 9 लाख तारा तिमी, तारा ज्ञान विवेक वैभव चुली आकाश धरती तिमी। माया वा ममता मता र समता गन्तव्य पुग्ने गति, रोगीका मन रोग रोग सबमा आमा तिमी औषधि। आमा साँझ सबेर दुध धुनमा चारा बछेरा तिमी, लोरी गुनगुन गाउने सुर सुधा सङ्गीत धारा तिमी। ताराका घर बार सारा सुखका कार्यस्थ सारा तिमी, साथ छौ तर छैन झै नजिकका हे दूर तारा तिमी। आमा साँझ सबेर दुध धुनमा सारा बछेरा तिमी, लोरी गुनगुन गाउने सुर सुधा सङ्गीत धारा। ताराका घर बार सारा सुखको कार्यस्थ सारा तिमी, साथै छौ तर छैन नजिकका हे दूर तारा तिमी। तिमी टक्कडिन्छ तिर्खा टक्कडिन्छ कृष्ण वनमा बगेको जल, तिर्खा टक्कडिन्छ कृष्ण वनमा आमा बगेको जल। वर्षा माग्दछ मेघ झलमल्ल झरी बादल, यो वर्षा जब पर्छ बटुवा यो के हो कारण कल्प
पक्रिन्छ कृष्ण वनमा आमा बजेको जल वर्षमा मेघ छलमल झरी यही वर्ष पर्छ बटुवा आमा तिम्रो तहौ के हो कारण कल्प वृक्ष जननी तहौ सगलो प्यार रचना सारा सृष्टि प्रपञ्च जगतकी आधार हौ मैले गद्य र पद्य दुवै विधामा लयमा गाउने वा वाचन गर्ने हुँदैन। पनि मेरो यो कोसिस कस्तो सुनियो कस्तो देखियो क्रिया र प्रतिक्रिया दिन विशेष धन्यवाद सबैले सम्वादको लागि। मलाई यो रात्रिकालीन प्रहरमा जोडिएर मेरो आमा कविता सर गौरवान्वित वाचन र कार्यक्रम सञ्चालक प्रति र यो हार्दिक नमस्ते शुभरात्रि। निकै मिठो कविता सर, एकदम भित्री मन छोयो। प्रशंसाको लागि कुनै शब्द भेटिरहेको छैन यतिखेर। आमा आमा शब्दमै निकै आनन्द, एउटा स्वर्गानुपनको अनुभूतिहरू प्राप्त हुन्छ। शब्दले मात्रै झन् उहाँको वात्सल्यता ममताहरूले हामी धन्य हुन्छौँ। आमाको ममताको, आमाको मायाको वर्णन गरेर हामी सकिँदैनौँ। हजुरले निकै उत्कृष्ट किसिमले लयात्मक शैलीमा वाचन गर्नुभयो। आमाको प्रशंसाका शब्दहरू कविता मार्फत यहाँ चढाउनु भयो। एकदम मन प्रफुल्ल भएको छ सर। एकदम हजुरलाई भित्री हृदयदेखि स्याल्युट सर। म ताली बजाउन चाहन्छु यो हजुरको यो कविताप्रति। म एकदम खुसी भएर एकदम परेको छ सर। हस्, धन्यवाद। तपाईँप्रति कृतज्ञ छु। शुभरात्रि। हजुर, फेरि पनि हामी आगामी दिनहरूमा हजुरका यस्तै मिठा मिठा रचनाहरू पक्कै सुन्न पाउनेछौँ भन्ने आशामा, यो विश्वासमा अहिलेलाई भने हजुरका यी साहित्य यात्रालाई धेरैभन्दा धेरै सफलता मिलोस् र सम्पूर्ण साहित्यिक मनमुटुहरूको मनमा बस्न सफल होस् भन्ने कामनाका साथमा सकिन चाहन्छु। थोरै ओझेल हुन चाहन्छु। हस् त, शुभरात्रि सर। हस्, शुभरात्रि। उहाँ हुनुहुन्थ्यो दिपक सर। निकै मन छुने आमा कविता सुनेर जानुभयो। उहाँले शब्दमा आमाका बारेमा एक साँच्चै म उहाँको यो कवितालाई हृदयदेखि नमन गर्न चाहन्छु। निकै मिठो कविता। यतिखेर आसिम आर्केलाई जोड्दैछु र यसपछि सङ्गीता पौडेल जे तयारी अवस्थामा रहनुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आसिम आर्के सर, हजुरलाई म जोड्ने जमर्कोमा छु। नो एन्सर भनिरहेको छ। कृपया हजुर सक्नुहुन्छ भने जोडिनु होला। नो एन्सर फ्रम लाइभ भिडियो गेस्ट भन्दै हुनुहुन्छ। कृपया हजुर एकचोटि यो लाइभबाट फेरि आउट भएर फेरि इन भएर रिक्वेस्ट पठाइदिनु हुन आग्रह गर्दछु, किनकि हजुरलाई यहाँ जोड्न मिलिरहेको छैन। सङ्गीता पौडेलजी सक्नुहुन्छ भने हजुर जोडिन आउनु होला। मैले यहाँ हजुरलाई जोड्ने अप्सन देखिरहेको छैन यतिखेर भने। आसिम आर्केजी मैले कोसिस गर्दै थिएँ तर असफल भइरहेको छ। कृपया लाइभबाट आउट भएर फेरि इन हुन हार्दिक अनुरोध गर्दछु। राज तामाङ लामा तामाङजीले यतिखेर हेरेर साथ दिइरहनु भएको छ। उहाँ मार्मिक कविता सफलताको शुभकामना दिपक सर भन्दै हुनुहुन्छ। भविन थापाजीले हेरेर साथ दिइरहनु भएको छ। प्रज्ञा खड्का बहिनीले पनि हेरेर साथ दिइरहनु भएको छ। अघि उहाँले मिठो कविता सुनाएर जानुभयो। यतिखेर म फेरि आसिम आर्केजीलाई एकचोटि जोड्ने कोसिस गर्दैछु। नो एन्सर फ्रम लाइभ भिडियो गेस्ट भन्दै हुनुहुन्छ, एन्सर भएन भन्दै हुनुहुन्छ। मैले हजुरलाई जोड्ने जमर्को असफल हुँदैछ आसिम आर्के सर। किन हो कारण मैले बुझ्न सकिरहेको छैन। सङ्गीता पौडेलजी हजुर सक्नुहुन्छ भने उपस्थित भइदिनु होला। लक्ष्मी ढकालजीले नेटको समस्याले हेर्नु पनि पाएन सर भन्दै हुनुहुन्छ। के गर्नु, नेपालमा नेटको समस्या यथावत नै छ। प्राविधिक समस्यालाई हामीले केही गर्न सकिँदैन यो नेटको लागि। म यतिखेर भने हजुरहरूको अघि वाचन गर्न छुटेको कमेन्टहरू पढ्ने जमर्को गर्नेछु। आसिम आर्के सर, हजुरले धेरै
इच्छा चाहना गर्नुभएको छ उपस्थित हुनको लागि। मैले पनि धेरै नै प्रयत्न गरेँ हजुरलाई जोड्नको लागि, तर असफल भइरहेको छु। हजुर जोडिन सक्नुभएको छैन। मैले हजुरलाई जोड्ने जमर्को त गरिरहेको छु। पूर्ण थापा मगर्जी मैले पूर्ण थापा मगर्जीलाई जोड्ने कोसिस गर्दैछु यतिखेर। असीम आरके सर एकचोटि फेरि इन्भाइट प्रत्यक्ष कार्यक्रमबाट आउट भएर फेरि इन गर्नु होला, त्यसपछि म हजुरलाई जोड्ने कोसिस गर्नेछु। के भयो सर, किन जोड्नु न? मैले कोसिस गरेको हो सर, हजुरलाई खै जोड्ने असफल भइरहेको छ, त्यसकारण हजुरले एकचोटि आउट भएर फेरि इन हुनु होला। पूर्ण थापा मगर्जी उहाँलाई एडिङ गर्दैछु मैले। सक्नुहुन्छ भने उपस्थित भएर आफ्नो रचना आफ्नो मुखारबिन्दबाट वाचन गरेर यो प्रत्यक्ष कार्यक्रमलाई शोभायमान बनाइदिनुहुन्छ भने आशा अपेक्षा गरिरहेको छु। मेघराज फुयाल सरले डियर कल्याण साहित्य परिवारमा रहनुभएका सञ्चालक, सर्जक तथा दर्शक सम्पूर्णमा हार्दिक नमन भन्दै हुनुहुन्छ। हजुरलाई पनि डियर कल्याण साहित्य परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार तथा नमन व्यक्त गर्न चाहन्छु। उत्तम कुमार पोखरेल सरले कविता पठाउनु भएको छ, चेन्ज गरेको हो भन्दै हुनुहुन्छ। म जोड्न असफल भएको छु। मैले पूर्ण थापा मगर सर र आसिमलाई जोड्ने बारम्बार कोसिस गर्दाखेरि पनि असफल भइरहेको छु। मैले यहाँबाट रिक्वेस्ट एक्सेप्ट गर्दाखेरि एक्सेप्ट भइराखेको छैन। मैले कमेन्टबाट पनि जोड्ने कोसिस गरेँ, तर कमेन्टबाट पनि जोड्न सकिरहेको छैन। खै किन हो कारण मैले बुझ्न सकिरहेको छैन। मैले फेरि जोड्ने जमर्को गरेँ। हजुरको रिक्वेस्ट देखाइराखेको छ, तर नो एन्सर फ्रम लाइभ भिडियो गेस्ट भइराखेको छ कि के हो मैले बुझ्न सकिराखेको छैन। मैले बारम्बार नो एन्सर फ्रम लाइभ भिडियो गेस्ट भन्दैछ यहाँनिर। त्यो भएको कारणले गर्दाखेरि पनि मैले हजुरलाई जोड्न असफल भएँ, यसको लागि क्षमा प्रार्थी छु। हामी अरू कुनै कार्यक्रममा पक्कै पनि जोड्ने जमर्को गर्नेछौँ। आशा छ हजुरसँग जोडिन पाउनेछु। डियर कल्याण साहित्य परिवारमा रहनुभएका सञ्चालक, सर्जक तथा दर्शक सम्पूर्णमा हार्दिक नमन भन्दै हुनुहुन्छ मेघराज पौडेल सर। उत्तम कुमार पोखरेल सरको एउटा कविता म आफ्नो आवाज भर्न गइरहेको छु। पवित्र जल त्यो भिरबाट झर्दछ कसरी, पवित्र जल त्यो भिरबाट झर्दछ कसरी, गङ्गाको रूप मोतीको दान टल्किन्छ जसरी, जल झैँ स्वच्छ यौवन तिम्रो लुट्दैछ यसरी, जल झैँ स्वच्छ यौवन तिम्रो लुट्दैछ यसरी, नहुनु कमजोर कहिले जुट्नु छ बेसरी, नहुनु कमजोर कहिले जुट्नु छ बेसरी। मैले यो लयात्मक शैलीमा वाचन गरिनँ, मैले गद्यात्मक शैलीमा वाचन गरेँ। यो एउटा लयात्मक कविता हो र लयमा त्यति वाचन गर्दा स्वरको कारणले गर्दा त्यति उचित नहोला, त्यसकारण मैले गद्यात्मक शैलीमा मैले यसलाई वाचन गरेँ। म फेरि उहाँको कवितालाई अगाडि बढाउँदैछु। बर्सातको भेल उर्ले झैँ देख्छु तिम्रो त्यो यौवन, बर्सातको भेल उर्ले झैँ देख्छु तिम्रो त्यो यौवन, दुष्ट र व्याधा लागेर पछि लुट्दैछन् जीवन, फोहोरी खेल नखेल तिमी नरुवाऊ त्यो मन, फोहोरी खेल नखेल तिमी नरुवाऊ त्यो मन, भन्दैछु आज नलुट तिमीले नारीको त्यो धन, भन्दैछु आज नलुट तिमीले नारीको त्यो धन, विभिन्न रूपकी नारी हुन् आमा हेरिदेऊ बसेर, विभिन्न रूपकी नारी हुन् आमा हेरिदेऊ बसेर, कुदृष्टि कहिले नराख तिमी सन्तान सम्झेर, मायाको भाव सहयोगी हात अगाडि सारेर, मायाको भाव सहयोगी हात अगाडि सारेर, गर्नु छ सेवा सदा दिन तिमीले आफ्नो सम्झेर, गर्नु छ सेवा सदा दिन तिमीले आफ्नो सम्झेर, सृष्टिकी कर्ता नारी हुन् बुझ प्रकृति सम्झेर, सृष्टिकी कर्ता नारी हुन् बुझ प्रकृति सम्झेर, रुँदैछिन् आज नेपाल आमा सन्तान हेरेर,
रुँदैछिन् आज नेपाल आमा सन्तान हेरेर, बग्दैछ आँसु हिमालबाट सागरमा मिलेर, बग्दैछ आँसु हिमालबाट सागरमा मिलेर, बग्दैछ आँसु हिमालबाट सागरमा मिलेर, सबैको यहाँ सद्भाव राख आफ्नो सम्झेर, सबैको यहाँ सद्भाव राख आफ्नो सम्झेर। उत्तर कुमार पोखरेल सूर्य विनायक 3 भक्तपुरबाट हुनुहुन्छ। 2075 साल 27 गते मङ्गलबार समय बिहानको 7:40 बजे भनेर उहाँले लेख्नुभएको छ। निकै मिठो भावहरू पोखिएको उहाँको यो सुन्दर कविता मैले आफ्नो आवाज भरे त्यति न्याय दिन सके जस्तो लागेन मलाई, क्षमा प्रार्थी छु, यहाँबाट क्षमा चाहन्छु। नेटले साथ दिएन सर भन्नुहुन्छ पूर्ण थापा मगरले। पूर्ण थापा मगरजी, हामी फेरि कुनै दिन अवश्य पनि जोडिने जमर्को गर्ने नै छु। हजुरहरू जति पनि हेरेर साथ दिइरहनु भएको छ, हजुरहरू सम्पूर्णप्रति आभार अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो मिठो साथ, यो माया, यो हौसला, यो प्रेरणाको लागि हजुरहरूका मिठा मिठा कमेन्टहरू हाम्रो लागि एउटा ऊर्जा बनेर, एउटा प्रेरणा बनेर रहिरहनेछ। सङ्गीता पौडेलजी सक्नुहुन्छ भने हजुर कृपया आफ्नो रचना लिएर उपस्थित भइदिनु होला। मैले हजुरलाई जोड्ने जमर्को गरिरहेको छु। हजुरको एउटा गजल मैले प्राप्त गरेको थिएँ, हजुरकै आवाजमा सुन्न चाहेको हुनाले मैले त्यो गजल वाचन गरिनँ। यसर्थ हजुर कृपया उपस्थित भइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। उत्तम शर्मा सरलाई हामीले सुन्ने धेरै इच्छा राखेका थियौँ, तर उहाँ बाहिर हुनुहुन्थ्यो, त्यस कारणले हामीले उहाँलाई जोड्न सकिएन। म लगभग कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छु। मैले सङ्गीता पौडेलजीलाई जोड्ने जमर्को गरेको हुँ। उहाँ सायद व्यस्त हुनुहुन्छ होला, त्यही भएर उहाँ उपस्थित हुन सक्नु भएन। लक्ष्मी ढकाल दिदीले अति मिठो कविता भन्नुभएको छ। हाम्रो उत्तम सरको कविताको लागि म आफ्नो एउटा गजल वाचन गरेर एउटा आफ्नो केही पुरानो गजल यहाँहरू समक्ष राखेर यहाँहरूबाट बिदा लिने छु आजको कार्यक्रमबाट। र जति पनि साहित्य मनहरूले यो कार्यक्रमलाई हेरेर सुनेर मिठा मिठा प्रतिक्रियाहरू दिएर साथ दिनुभयो, यहाँहरू सम्पूर्णप्रति म मेरो व्यक्तिगत तर्फबाट र डियर कल्याण साहित्य परिवारको तर्फबाट म हार्दिक आभार अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले केही समय अगाडि लेखेको यो 4 शेरको एउटा गजल हजुरहरू समक्ष राख्दै म आजको यो कार्यक्रमलाई यहीँ बिट मार्ने जमर्को गर्नेछु। मेरो गजलको शेरहरू यसरी सुरु हुन्छ। मैले बाँचेको परिवेश सुनेर आँसु नझार्नु, मैले बाँचेको परिवेश सुनेर आँसु नझार्नु, मेरो पीडाहरू मनमा गुनेर आँसु नझार्नु, मैले बाँचेको परिवेश सुनेर आँसु नझार्नु, मेरो पीडाहरू मनमा गुनेर आँसु नझार्नु, मलाई सहने बानी छ तिमीलाई नहोला, मलाई त सहने बानी छ, मलाई सहने बानी छ तर तिमीलाई नहोला, मलाई सहने बानी छ तिमीलाई नहोला, भक्कानी आफ्नो मुख थुनेर आँसु नझार्नु, भक्कानी आफ्नो मुख थुनेर आँसु नझार्नु, मेरो पीडाहरू मनमा गुनेर आँसु नझार्नु। अनगिन्ती पीडाको कथा छन् संसारमा, अनगिन्ती पीडाको कथा छन् संसारमा, मेरै जीवन कथालाई चुनेर आँसु नझार्नु, अनगिन्ती पीडाको कथा छन् संसारमा, मेरै जीवन कथालाई चुनेर आँसु नझार्नु, भक्कानी आफ्नो मुख थुनेर आँसु नझार्नु। सुन्दै जाँदा तिमी भावनामा बहन सक्छौ, म अन्तिम शेरमा छु, म मक्ता शेरमा छु। सुन्दै जाँदा तिमी भावनामा बहन सक्छौ, हो सुन्दै जाँदा तिमी भावनामा बहन सक्छौ, मनमा अनेकौँ भावहरू उनेर आँसु नझार्नु, सुन्दै जाँदा तिमी भावनामा बहन सक्छौ, मनमा अनेकौँ भावहरू उनेर आँसु नझार्नु, मेरै जीवन कथालाई सुनेर आँसु नझार्नु, मैले बाँचेको परिवेश सुनेर आँसु नझार्नु, मेरो पीडाहरू मनमा गुनेर आँसु नझार्नु। यो मेरो आफ्नै गजल
वाचन पश्चात हजुरहरू सम्पूर्णबाट बिदा लिने अनुमति चाहन्छु। लगभग समयले पनि कोल्टी फेरिसकेको छ, झन्डै 2 घन्टा हुन लागिसके। हजुरहरूले मिठो मिठो रचनाहरू प्रतिक्रियाहरू मार्फत मेरो हौसला ऊर्जा बढाइदिनु भयो, यसको लागि आभारी छु। डियर कल्याण साहित्य परिवारलाई माया गरेर साहित्यलाई माया गरेर विश्वभरिबाट हामीलाई हेरेर साथ दिने हजुर सम्पूर्णलाई भित्री मनदेखि नमन अनि आभार व्यक्त गर्न चाहन्छु। डिबी समेतजी अन्तिममा भए पनि हामीलाई हेर्न आइपुग्नु भएको छ, हजुरलाई नमन अनि धन्यवाद दिन चाहन्छु। लक्ष्मी ढकालजी दिजुले गजल अनि हजुरको वाचन शैली दुवै दमदार छ सर भन्नुभएको छ। हजुरको यो प्रतिक्रिया मेरो लागि ऊर्जा बन्नेछ, हजुरप्रति आभार व्यक्त गर्न चाहन्छु। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हजुरहरू सम्पूर्णको हरेक पलहरू शुभ रहोस्, सुखद रहोस् भन्ने कामनाका साथ आजको यस डियर कल्याण साहित्य परिवारको प्रत्यक्ष रचना वाचन कार्यक्रमबाट हजुरहरू सम्पूर्ण समक्षबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद, शुभरात्रि।